Good morning, ladies and gentlemen. I'm Prakriti Adhikary. I've recently joined CESIF as a researcher. Today, for the second session, as the introduction has already been given, we are basically focusing on Nepal-US relation and geopolitical context, shifting geopolitical context and understanding the tension between Nepal's national interest, strategic interest of India, China, and the US, and what's the future of Nepal-US relation. And then we'll also focus towards how are the political in Nepal shaping in foreign policy and geopolitics. So without any further delays, I would like to begin the second session. My first speaker, our first speaker for the panel is Dr. Dinesh Bhattarai, and I would like to share his insights and his experience on understanding the tension between Nepal's national interest and strategic interest of India, China, and the US in Nepal. Thank you. Sure. सबभन्दा पहिले प्रोफेसर विजय कर्णजीलाई धन्यवाद यो कार्यक्रममा सहभागी हुने मौका दिनुभयो र सेसिफ फ्यामिलीलाई पनि धेरै कुराहरू आइसकेका छन् त्यसैले अरूतिर नगइकन यहाँ हाम्रो डिस्टिङ्ग्विस्ड को प्यानलिस्ट हुनुहुन्छ डाक्टर सुरेश चालिसे अजय भद्रजी अनि ममताजी एन्ड इन द अडियन्स आई सी all distinguished persons, सबैलाई मेरो नमस्कार सम्मान छ। अब दिएको चाहिँ नेपाल युएस रिलेसन जियोपोलिटिक्स एन्ड नेपाल युएस रिलेसन छ। यसमा चाहिँ अलि छोटोमा अब कति 10-15 मिनट भन्नुभएको छ। नेपालले अमेरिकासँग 25 अप्रिल 1947 का दिन एउटा साइन द एग्रिमेन्ट अफ कमर्स एन्ड फ्रेन्डसिप, त्यति बेलै डिप्लोमेटिक रिलेसन पनि इस्टाब्लिस गरेको हो। 1950 को चाहिँ हाम्रो डेमोक्रेटिक यात्रा सुरु हुनु अगाडि अथवा आइसोलेसनिस्ट फरेन पोलिसी छँदै हामी अमेरिका पुगेर अमेरिकासँग हाम्रो सम्बन्ध चाहिँ हामीले स्थापित गरेका छौँ, नेपालले स्थापित गरेका छ। त्यो किन भन्दाखेरि अमेरिका नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने दोस्रो मुलुक, इभन हाम्रो छिमेकी भन्दा पनि पहिले आउँछ। त्यही भएर यसको विशेष महत्त्व देख्छु म। 1950 पछि हाम्रो डेमोक्रेटिक र डिप्लोमेटिक जर्नी सुरु हुन्छ। 1959 मा गएर एम्बेसी सुरु भयो, अमेरिकन एम्बेसी यहाँ सुरु हुन्छ, खोल्छन् हैन। अनि अरू डिटेलमा नगइकन एम्बेसी सुरु भयो। हाम्रो सम्बन्ध चाहिँ नेपालले छिमेकी भन्दा पहिल्यै, म फेरि दोहोऱ्याएँ, छिमेकीसँग रिलेसन राख्नुभन्दा पहिले अमेरिकासँगको रिलेसन हो। त्यसैले यसको महत्त्व आफ्नै ठाउँमा छ। र यो चाहिँ 75 वर्षमा, दिस इज द 75th एनिभर्सरी, यो 75 वर्षमा नेपाल अमेरिका रिलेसनका धेरै आयामहरू चाहिँ जोडिएका छन्, धेरै आयामहरू कभर भएका छन्। अमेरिकामा नेपालीको जनसङ्ख्या, नेपाली समुदाय पनि बढ्दो छ र अमेरिकाको नेपालप्रतिको के छ त भन्ने कुरा अलि संक्षेपमा म राख्न चाहन्छु। भिजिटहरू त हाई लेभलमा भइरहेका छन्। 1983 मा लेट किङ वीरेन्द्र स्टेट भिजिटमा जानुभयो। त्यति बेलै प्रेसिडेन्ट रेगनले नेपालको राजालाई स्वागत गर्दाखेरि है व्हाइट हाउसको साउथ लनमा स्वागत गर्दाखेरि के भन्नुभयो भने नेपाल इज ए नेबर on the other side of the world. Look, Nepal is a neighbor on the other side of the world. I think, quote unquote. And he said that he was pleased over the state visit. अनि त्यति बेला यहाँ चाहिँ युनाइटेड के अरे हाम्रो पिस जोनको चाहिँ पिरियड थियो। त्यति बेला he extended support
टु नेपाल्स पिस जोन प्रपोजल र के भन्यो भने चाहिँ युएस प्रेसिडेन्टले नेपाल सुड वर्क क्लोजली with her neighbors to make the peace zone proposal a reality. I underline the word, he advised Nepal to work with her neighbors to make it a reality. अब त्यसपछि त्यही क्रममा चाहिँ हेनरी किसिन्जरसँग पनि राजाको भेट भएको थियो। हेनरी किसिन्जरले राजालाई भेटिसकेपछि के भन्यो भने, I quote, being surrounded by great powers, a little country between two elephants, these are his words, it is important to have a zone of peace. Henry Kissinger. Ani Prime Minister, he visited United States, had a meeting with Bush, 2002 May ma hoikyo. Ani त्यति बेला माओइस्ट इन्सर्जेन्सी पिकमा थियो। अरू डिटेलमा नगइकन म के भन्छु भने ओभल अफिसबाट निस्केपछि युनाइटेड स्टेट्स केम विथ 3F। उनीहरू पनि टेररिजमसँग लडिरहेथे। अल कायदाको चाहिँ उ थियो अनि अफगानिस्तानमा गइसकेका थिए। उनले के भन्यो भने फाइन्ड देम, फाइट देम, फिनिश देम। त्यति बेलाको त्यो किनभने दे वर फाइटिङ, दे वर ट्राइङ टु फाइन्ड आउट अल कायदा लिडर बिन लादेन एन्ड फाइट हिम एन्ड द फिनिश हिम। त्यस्तो थियो। अनि त्यो नेपालको सन्दर्भमा पनि तिनीहरूले त्यो कुरा गरेका थिए र इट इज द राइट अफ एभ्री गभर्मेन्ट टु प्रोटेक्ट सिटिजन्स लाइफ भन्ने त्यो कुरा गरेका थिए। अनि कोलिन पावेल चाहिँ 2002 जनवरीमै आए, हाम्रो प्राइम मिनिस्टर उता जानुभयो 2000 मेमा। त्यति बेला उनले हाम्रो चाहिँ जुन चाहिँ यो मल्टिकल्चरल, मल्टी एथनिक, मल्टिलिङ्गुअल सोसाइटीलाई ओहो नेपाल इज ए मोडल फर अस अल भनेर चाहिँ कोलिन पावेलले त्यति बेला भनेका थिए। यस्तै भिजिटहरू त आउने जाने भइरहेछन् होइन। अब त्यसमा चाहिँ अब युएस असिस्टेन्ट सुरुदेखि नै मलेरिया इराडिकेसनदेखि सुरु भएको, अब एमसिसी, एसपिपी, अब एसपिपीका बारेमा धेरै कुरा भयो, म त्यता जान चाहदिनँ। र यो भिजिटकै कुरा गर्दाखेरि एमसिसीको बारेमा पनि टाइम मिल्यो भनेदेखि पछि आउँला। भिजिटकै कुरा गर्दाखेरि हाम्रो फरेन मिनिस्टर, त्यति बेलाको फरेन मिनिस्टर 2018 डिसेम्बर 18 मा चाहिँ तत्कालीन फरेन मिनिस्टर प्रदीप गेवालीजी, he visited the United States, had a meeting with Mike Pompeo, the Secretary of State, at the State Department. अनि त्यो माइक पम्पियोले अमेरिकी विदेश मन्त्रीले के भन्नुभयो भने highlighted the enduring strength of US-Nepal partnership and close people-to-people ties that form the foundation of relationship. The two leaders, the important part, the two leaders discussed यो स्टेट डिपार्टमेन्टको प्रेस रिलिजका वर्डिङ हुन है नि, नेपाल सेन्ट्रल रोल इन ए फ्री, ओपन एन्ड प्रस्परस इन्डो पेसिफिक एन्ड ग्लोबल इस्युज इन्क्लुडिङ नर्थ कोरिया, अनकोट, एन्ड अफ कोट। हाम्रो पक्षले के गर्यो, नेपाली साइड लिसन टु द्याट विदाउट रियाक्टिङ। यदि त्यसपछि मिटिङपछि आएर एम्बेसीको प्रेस रिलिज हेऱ्यौँ भनेदेखि केही पनि मिल्दैन, आनका तान। उनीहरूले इन्डो पेसिफिकको ओपन, फ्री, अब चाहिँ सबै कुरा गरेका छन्, हाम्रो केही पनि भनेका छैन भने कहाँबाट के मिटिङ गरेर आएको हो जस्तो देखिन्छ त्यो हाम्रो प्रेस रिलिज हेऱ्यौँ भनेदेखि। त्यसैले 2019 इन्डो पेसिफिक स्ट्रेटेजी अघि कुरा आयो, त्यसमा चाहिँ हाम्रो मेजर के अरे जनरल पूर्ण सिलवालले भन्नुभयो त्यसमा 3वटा चाहिँ भाग छन्, प्रिपेयरनेस, पार्टनरसिप एन्ड प्रोमोटिङ ए नेटवर्क रिजन। र त्यसमा चाहिँ नेपाललाई चाहिँ एड गरेको छ एसपिपीमा। 2018 मा त्यो भन्यो, 2019 मा त्यो भन्यो। हाम्रो समस्या के भन्दाखेरि हामीले के भनिरहेछ भन्ने कुरा हामीले बुझेनौँ त्यति बेला, अथवा हामी रियाक्ट गर्न नचाहेको हो, हामीले चाहिँ नबुझेको हो। हामीमा चाहिँ हामीले यसरी बाहिरबाट हेर्दाखेरि हामीमा क्लियरिटी भएन र त्यो इस्युको ग्रेभिटी पनि हामीले बुझ्ने चाहिँ कोसिस गरेनौँ।
हाम्रो चाहिँ भाइटल इन्ट्रेस्ट के हो र हाम्रा विविध इन्ट्रेस्ट के हुन् भन्ने कुरा पनि हामीले चाहिँ छुट्याउन सकेनौँ। त्यो कारणले पनि आजको यो समस्या भइरहेको भन्ने लाग्छ। अनि जहिले हामीले चाहिँ एसपिपीमा सेक्युरिटी र मिलिट्री कम्पोनेन्ट छ भन्ठान्यौँ त्यति बेला वी रोट अनि हामीले वी डिसाइडेड टु पुल आउट। अब यो सबै कारणले हेर्दाखेरि एमसिसीमा आएको रियाक्सन अनि त्यस एसपिपीमा आएको रियाक्सन हाम्रा छिमेकीको विशेष गरेर नर्थको यो हेर्दाखेरि के छ भन्दा नेपाल एउटा भूमरीमा एउटा मेनुभरिङ र काउन्टर मेनुभरिङ जियोपोलिटिकल मेनुभरिङ र काउन्टर मेनुभरिङमा परेको छ। हामीले वेदर वी लाइक इट अर नट त्यस्तो भइसकेको छ। त्यसैले अब अर्को कुरा के भन्दाखेरि यो द राइज अफ चाइनाको कुराहरू आए, अलिअलि छोटो हुनुपर्ने बेला पनि भइसक्यो होला, टाइम चाहिँ यति छिटो। यो चाइनाको राइज किन भन्दाखेरि बिकज अफ इट्स इकोनोमिक स्ट्रेन्थ। चेक प्रेसिडेन्टले एकपटक के भनेका थिए भन्दाखेरि नि चाइनाज ग्रोथ हैज ह्यापेन्ड सो क्विकली द्याट वी हेभ नट एट टाइम टु बी एस्टोनिस्ड। उनी आश्चर्य हुने समयसम्म उनले पाएनन् रे। त्यसरी इट इज दिस ड्रामेटिक राइज अफ चाइना द्याट ए सुपर पावर हैज एराइभड एट आवर डोर स्टेप। हाम्रो तयारी के छ? 2 centuries ago नेपोलियनले भनेका थिए लेट चाइना स्लिप, when it awakes it will shake the world। हामी त छिमेकमा छौँ बाबा, हामीलाई कति हल्लाइरह होला। त्यो कुरा चाहिँ हामीले कति बुझेका छौँ, चाइनालाई हामीले कति बुझ्छौँ। मेरो अन्डरस्ट्यान्डिङमा आवर नलेज अफ चाइना इज एक्सट्रिमली लिमिटेड। चाइनालाई हामीले बुझेकै छैनौँ र चाइनाकै इन्डिया पनि हामीले चाहिँ छिमेकी आफैलाई पनि बुझेका छौँ, कति बुझेका छौँ भन्ने कुरै चाहिँ आउँछ जस्तो लाग्छ। त्यसैले अब यहाँ चाहिँ अब अमेरिकाको चाहिँ त्यसपछि नेपाल र अमेरिकाको कुरा गर्दा नेपाल चीनको कुरा आउँछ, नेपाल इन्डियाको कुरा आउँछ, इन्डिया चाइनाको रिलेसनको कुरा आउँछ। यो 1949 मै अमेरिकी सिनेटले एउटा रिजोल्युसन पास गरेको रहेछ। नेपाल is to provide a channel of information regarding Tibet. The centrality of Tibet in our geopolitics, in Nepal-US relation, Nepal-China relation, अहिले त चाहिँ यो टिबेट चाहिँ धेरै सेन्टरमा आइरहेछ जस्तो लाग्छ। अब यो भनिराख्दाखेरि ज्याङ जमिनले 1994 मा भनेको कुरा म भनौँ, टिबेट कति इम्पोर्टेन्ट छ उनीहरूको लागि भन्ने। टिबेट्स स्टेबिलिटी कन्सर्न्स चाइनाज स्टेबिलिटी, टिबेट्स डेभलपमेन्ट कन्सर्न्स चाइनाज डेभलपमेन्ट, टिबेट सेक्युरिटी कन्सर्न्स चाइनाज सेक्युरिटी। As Nepal sits strategically between India and Tibet Autonomous Region of the People's Republic of China, it is but natural that there is an increasing attention on Nepal. अब हामीले यसलाई चाहिँ हामीले कसरी बुझ्ने त? यो अब अहिले चीनबाट पनि आउने भइरहेछ, अरूतिरबाट पनि आउने भइरहेछ, अब अमेरिकातिरबाट पनि आउँदाखेरि फेरि त्यस्तै किसिमका सेन्सिटिभ भिजिटहरू पनि चाहिँ भइरहेछन्। त्यसैले टिबेट सेन्टरमा छ। त्यो टिबेट रिलेटेड कुराहरू एस्युरेन्स एक्टदेखि लिएर त्यो बजेट अनि टिबेटियन कल्चरलाई चाहिँ गर्ने भनेर आइरहेका हुन्छन्। अहिलेको नोमिनी एम्बासडर डेजिग्नेटले पनि सिनेट कन्फर्मेसन हियरिङमा चाहिँ अब जे भन्नुभयो नि एमसिसी पास्ट डिस्पाइट डिसइन्फर्मेसन क्याम्पेन के भन्ने कुराहरू, आई थिङ्क त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो जहाँ हामी लोकेटेड छौँ त्यसलाई अप्ठ्यारो पर्छ। हाम्रो टाइम एक्सिड भयो। त्यही त टाइम कुरा कति छन्, अब टाइम गर्नुपर्छ। छोटकरीमा र्याप यो अप गरिदिनु होइन क्वेसन एउटा चाहिँ म यो टिबेटको कुरालाई लिएर दलाई लामाले भनेको कुरा चाहिँ म भन्छु, अनि त्यसपछि आई कट इट सर्ट। एकजनाले अहिले रिसेन्टली एउटा किताब लेखेको छ, तपाईँहरूले पढ्नु भएको होला, म त्यसै होइन, एउटा ब्लेसिङ्स फ्रम बेजिङ इनसाइड चाइना सफ्ट पावर अन टिबेट, सफ्ट पावर वार अन टिबेट। त्यो जर्नलिस्टले
दलाई लामालाई भेटेछन्, टिबेटन रेफ्युजीलाई भेटेछन्, पावरफुल फिगर्स फर न्युजपेपर न्युज सबैलाई भेटेर, युएस आर्मी जनरल सबै फर्मर पोलिटिसियन सबैलाई भेटेर तिनले के लेखे वो दलाई लामालाई भेटेछन्। अनि के भन्छन् भने युर होलिनेस, त्यसले सोध्छ व्हाट हेपन्स टु योर पिपुल इफ गभर्मेन्ट्स द्याट सपोर्ट टिबेटन रेफ्युजिज लाइक इन्डिया एन्ड नेपाल इभेन्चुअली केप टु चाइनिज प्रेसर। दलाई लामाको उत्तर है, आई थिङ्क India and Nepal are receiving some special blessings. यो 2009 मा भन्या हो, special blessings from Beijing, that is quite clear. And the situation in Nepal, it is not very settled and not very stable. There are lot of problems. So Chinese pressure, Chinese communist pressure is more effective. यहाँ अरू कोट पनि छन्, म त्यतातिर गइन है। अनि यो सबै कुरा गरिराख्दाखेरि यो दलाई लामालाई चाइनाले सेपरेटिस्ट भन्छ, हामी भेट्दैनौँ, उनलाई इन्टरटेन गर्दैनौँ, यी सब कुराहरू त आफ्नै छन्। यो क्वेसन उसमै जाउँला, यहाँ टाइम पनि भएन। अब इन्डिया चाइना रिलेसन, यो कन्फ्लिक्ट अफ नेसनल इन्ट्रेस्टको कुरा गर्नुभयो। अब अमेरिका इज नम्बर 1, चाइना इज इमर्जिङ। China wants to replace America as number 1. And America wants to contain it, to control it. कहाँ मेरो ठाउँ लिने भनेर चाहिँ त्यसरी, त्यसकारण चाहिँ त्यो इन्ट्रेस्ट उहाँहरूको कम्पिटिसन, उहाँहरूको राइभलरी चाहिँ जुन भनाभन हो त्यो नेपालको टेरिटोरीमा नआइदिएदेखि हुन्थ्यो। उहाँ त्यो नेपालमा नआइदिएदेखि हामीलाई सजिलो पर्थ्यो भन्ने चाहिँ हाम्रो लाइन हुनुपर्छ भन्ने लाग्छ मलाई। अनि डाक्टर साहबलाई अब यो छोटकरीमा राख्दिनु होला, हजुरलाई एउटा फलोअप क्वेशन पनि छ। म चाहिँ गएँ अनि तपाईँको चाहिँ अब यो अमेरिकासँगको रिलेसनमा चाहिँ हेर्नुहोस्, धेरै 7 दशकको रिलेसन, बढी समय त कोल्ड वार थियो। कोल्ड वार पछि अहिले जुन चाहिँ जियोपोलिटिकल डेभलपमेन्टहरू भइरहेछ, इन्क्लुडिङ द लेटेस्ट इज युक्रेन्स वार, जसको चाहिँ प्रोफाउन्ड कन्सिक्वेन्सेस छ, जसले इनर्जी क्राइसिस गरेको छ, फुड क्राइसिस गरेको छ, इकोनोमिक क्राइसिस गरेको छ, अब पोलिटिकल क्राइसिस, त्यसैबाट पोलिटिकल क्राइसिस आउने हो। त्यसैले आई थिङ्क सी इज वार्निङ मी रिपिटेडली। आई थिङ्क आई विल स्टप हियर। बिफोर आई स्टप, मैले भन्नुपर्छ जियोग्राफी इज आवर डेस्टिनी। हामीले कहीँ पनि सर्भिस गर्दाखेरि अथवा कहीँ पनि जाँदाखेरि, कहीँ पनि फरेन पोलिसीको कुरा गर्दाखेरि, वी क्यान नेभर एभर फर्गेट द जियोग्राफिकल रियालिटिज। यो जियोग्राफीलाई बिर्सेर हामीले पुरै गर्न सक्दैनौँ। त्यसकारण हाम्रो पहिलो चाहिँ नेसनल इन्ट्रेस्ट भनेको टु एक्जिस्ट एज एन इन्डिपेन्डेन्ट सभरेन नेसन। त्यसको लागि हामीले चाहिँ के गर्नुपर्छ? आफ्टर द्याट वी अर्न द गुडविल, सपोर्ट एन्ड कोअपरेसन अफ आवर नेबर्स, फ्रेन्ड्स, एन्ड वी वर्क टु इम्प्रुभ द लाइफ अफ आवर पिपल। आई थिङ्क त्यतातिर नेसनल इन्ट्रेस्ट चाहिँ हाम्रो जानुपर्छ भन्ने लाग्छ। आई थिङ्क आई विल स्टप हियर एन्ड इफ टाइम पर्मिट्स आई विल कम ब्याक लेटर। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। एउटा फलोअप क्वेसन यहीसँग रिलेटेडको चाहिँ, you were recently in a meeting with Mr. Deoba with the Chinese delegation. So were there any concerns by the Chinese delegation regarding the SPP, or were any other things mentioned regarding US-Nepal relation? त्यो चाहिँ छोटकरीमा हजुरले एक्सप्रेस गर्नु। Our cabinet decided, I think China commended it. So that has become public. र चाइनिज डेलिगेसनको भिजिटको कुरा गर्नुभयो। दे वान्ट टु बी एस्योर्ड कि नेपालबाट चाइनाको विरुद्ध कुनै किसिमको गतिविधि नहोस् भन्ने कुरामा उनीहरू पक्का हुन चाहन्छन्। टु ब्रिफली चाहिँ त्यही नै हो। हस् हस्, थ्याङ्क यू सो मच। अब हाम्रो सेकेन्ड स्पिकर हुनुहुन्छ एम्बेसडर डक्टर सुरेश चालिसे। अनि म चाहिँ उहाँलाई यो नेपाल US रिलेसन र शिफ्टिङ जियोपोलिटिकल कन्टेक्सको विषयमा आफ्नो भ्यू पोइन्टहरू एक्सप्रेस गर्न। के अरे अर्गनाइजर, डिस्टिङ्ग्विस प्यानलिस्ट, स्कलर्सहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ धेरै, उहाँहरूलाई नमस्कार। म चाहिँ दुईवटा कुरा यहाँ भन्न मन लाग्यो। फर्स्ट सेसनमा पनि थिएँ म, अब यो सेकेन्ड सेसन भइरहेछ।
एउटा कुरा के भनेदेखि अमेरिका र नेपालको सम्बन्धको कुरा गर्दाखेरि मिलिट्री डिप्लोयमेन्टको कुराहरू पनि उठ्यो चाहिँ नि है। अब मिलिट्री डिप्लोयमेन्टको कुरा गर्दाखेरि जहाँसम्म मेरो जानकारी छ, तपाईहरुले पनि के अरे पढ्नुभएको होला, हेर्नुभयो होला। अब अमेरिका र नेपालको मिलिट्री कोअपरेसनको माध्यमबाट तपाईलाई अहिले पनि यो टिक के भन्ने छ एउटा है, मैले यो बिर्सेछु, टिकनेलको माध्यमबाट मिलिट्री कोअपरेसन भइरहेछ, यो एक्सर्साइजहरू पनि भइरहेको छ हैन। अब उताबाट पनि आइरहेछ, यहाँबाट हेर्छ, जस्तै चाइनासँग पनि छ, हाम्रो भारतसँग पनि छ। अब त्यसलाई कसरी लिनुहुन्छ तपाईले, एउटा कुरो यो। दोस्रो कुरो हेर्नुस्, अब यो सोभरेन्टीको परिभाषा हामीहरूले अब सानो देश भएको हुनाले हामी सेन्सिटिभ छौँ सोभरेन्टीप्रति, हुनु पनि पर्छ। तर ग्लोबल कन्टेक्स्टमा पनि अलिकति हामीले हेर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै अब अमेरिकन सेना चाहिँ नै साउथ कोरियामा पनि बसेको छ, जापानमा पनि बसेको छ, उनीहरूको के सोभरेन्टी गयो त? एक। अमेरिकन सेना चाहिँ जर्मनीमा पनि बसेको छ, युकेमा पनि बसेको छ, उनीहरूको सोभरेन्टी गयो त? यसको मतलब मैले चाहिँ नि त्यो ल्याउनुस् भने होइन मैले है। तर सोभरेन्टीको परिभाषा हामीहरूले खोज्नुपर्छ। अब मैले हिजो भर्खर मैले एउटा टिभी हेर्दै थिएँ, यो महेन्द्रनगरकै एरिया हो, एउटा एरिया रहेछ जहाँ चाहिँ नि बच्चाहरू चाहिँ नदीको बिचमा चाहिँ गाउँको नदी आयो, अब इन्डिया पढ्न जानुपर्छ, हिन्दी बोल्छन् नेपालीहरू है। अब त्यसलाई कसरी लिनुहुन्छ तपाईँले? त यी कुरा भन्दै अब दोस्रो कुरा म अस्ति चिफ साहबले पनि यहाँ है, के अरे फर्मर चिफ साहबले पनि भन्नुभयो है, यो नेपाल र अमेरिकाको सम्बन्धको अन्डरपिनिङ नै मिलिट्री कोअपरेसनबाट भएको छ है तपाईँहरूलाई। एउटा के भनेदेखि 1945, अब यहाँ हामीहरू चर्चा गर्दाखेरि 1947मा भन्छौँ डिप्लोमेटिक रिलेसन, होइन। 1947मा अमेरिकाले नेपाल एज एन इन्डिपेन्डेन्ट एन्ड सोभरेन कन्ट्री भनेर रिकग्नाइज गरेको हो। त्यो चाहिँ नि ट्रुमेन के अरे को चाहिँ नि अमेरिकन प्रेसिडेन्टको चाहिँ नि चिठी लिएर जब जोसेफ स्याटरवेट होइन, उसले जब आएर चाहिँ नि के अरे किङ तिरुवनलाई भेटेपछि त्यो चिठीमा लेखेको छ। त्यो समय हामीले बडो राम्ररी हेर्नुपर्छ। उसको 47को कुरा हो रिकग्नाइज गरेको चाहिँ। 45मा त्योभन्दा अगाडि हेर्नुहोस्, जब यो सेकेन्ड वर्ल्ड वार खत्म भयो, एकदम थुप्रो गतिविधिहरू भयो हेर्नुहोस्। 45 सेप्टेम्बरमा सेकेन्ड वर्ल्ड वार खत्म भएको छ हेर्नुहोस्। नोभेम्बरमा चाहिँ नि दिल्ली बेस्ड तपाईँलाई चार्ज डी एफेयर्स अमेरिकन एउटा के अरे मिलिट्री चाहिँ उसलाई चाहिँ अफिसर लिएर चाहिँ नि पद्म शमशेरलाई चाहिँ नि आएर भेट्नु भएको छ उहाँले। र त्यो बेलामा उहाँले चाहिँ नि लेजन अफ मेरिट भन्ने त्यो यो मिलिट्री डेकोरेसन हो है, प्रधानमन्त्रीलाई चाहिँ हाम्रो दिएको छ। त्यहाँबाट अमेरिकनहरूले चाहिँ नि हामीसँग सम्बन्ध सुरु गरेको हो। त्यो किन भयो भन्दाखेरि चाहिँ नि के अरे यो सेकेन्ड वर्ल्ड वार त खत्म भयो, तर उनीहरूले के देख्यो भनेदेखि अमेरिकनहरूले चाहिँ नि यो ब्रिटिस एम्पायर हुन्छ नि ढलिरहेको छ संसारबाट है। र के भयो भनेदेखि जब नेपाललाई रेकग्नाइज गरियो र चाहिँ नि यो लेजन अफ मेरिट जुन त्यो 1945मा, त्यो बेलामा इन्डिया इन्डिपेन्डेन्ट भएको छैन। इन्डिया इन्डिपेन्डेन्ट भएको 1947 अगस्तमा हो। अप्रिलमा चाहिँ नि उसले अमेरिकन चाहिँ नि त्यो प्रेसिडेन्टको चाहिँ नि पर्सनल रिप्रेजेन्टेटिभ आएर चाहिँ नि राजालाई भेट गरेको छ। यी कुरामा हामीहरू क्लियर हुनुपर्छ अमेरिकाको सम्बन्धको कुरा गर्दाखेरि। त्यसकारण म भन्छु चाहिँ नि यो वास्तवमा चाहिँ नि मिलिट्रीकै कोअपरेसनबाट हाम्रो चाहिँ नि रिलेसनहरू सुरु भएको छ। अब खैर, अब म यता के भन्न चाहन्छु भने चाहिँ सिफ्टिङ जियोपोलिटिक्सको कुराहरू छ होइन। अब तपाईँ हामीहरूलाई सबैलाई थाहा भएको कुरा हो, कोल्ड वारको टाइममा चाहिँ नि इन्टायर वर्ल्ड वाज डिभाइडेड इन्टु 2 ब्लक्स होइन। एउटा अमेरिकन लेड बाई अमेरिकन, एउटा चाहिँ रसिया। कोल्ड वार सकियो। पोस्ट कोल्ड वारको उसमा के भयो भनेदेखि तपाईँलाई केही अफसुट्सहरू देखा पर्यो। इमिडिएटली हामीले के भन्यौँ भनेदेखि चाहिँ नि युनिपोलर वर्ल्ड भयो है। अब चाहिँ अमेरिका चाहिँ सिङ्गल पोलिसम्यान भएर चलाउँछ भन्ने भयो, तर सकेन। उसको के छ भनेदेखि स्ट्रेन्थले पुगेन र उसले हरेक रिजनमा आफ्नो साथी खोज्दै थियो। त्यसमा इन्डियालाई उसले खोजेको, तर इन्डियासँग तुरुन्तै उसको चाहिँ सम्बन्ध हुन सकेन, किनकि न्युक्लियर जुन टेस्ट गर्यो अमेरिका के अरे इन्डियाले, त्यसपछि उसलाई स्याङ्सन इम्पोज गरेको थियो। ओन्ली के अरे यो 2005मा आएर चाहिँ न्युक्लियर डिलबाट अलिकति अमेरिकासँग सम्बन्ध सुध्रेको हो उसको चाहिँ नि है। अब युनिपोलर चाहिँ नहुने भयो, सिङ्गल पोलिसम्यान पनि नभएपछि मल्टिपोलरको अहिले डाइनामिक्सहरू सुरु भयो। अब आजको दिनमा तपाईँले हेर्दाखेरि
तपाईँ हामीले तयार भएर के बस्नुपर्छ भनेदेखि रसिया र चाइनाको एउटा एक्सिस बनेको छ है। तपाईँहरूले नोटिस गर्नुभयो होला, गएको फेब्रुअरी 4 मा के भयो भनेदेखि तपाईँलाई 4 पोइन्ट एग्रिमेन्ट भएको छ रसिया र चाहिँ चाइनाको है। त्यसमा क्लियरली के भनेको छ भनेदेखि उनीहरूले चाहिँ नि अब आइडियोलोजिकल वार हुन्छ ग्लोबल लेभलमा। उनीहरूको आइडियोलोजिकल वारमा के छ भनेदेखि चाहिँ वेस्टर्न डेमोक्रेसीकोलाई रिजेक्ट गर्छ, टोटली रिजेक्ट गर्छ उसले। र के भन्छ भनेदेखि चाहिँ नि डेमोक्रेसी हुन्छ, सब देशको डेमोक्रेसी हुन्छ, तर आफ्नै विशेषतायुक्त हुन्छ। चाइनाको आफ्नै हुन्छ, रसियाको आफ्नै हुन्छ, इरानको आफ्नै होला, नेपालको हुनसक्छ अर्कै होला है। त के छ भनेदेखि त्यसैलाई ध्यानमा राखेर अमेरिकाले डेमोक्रेटिक समिट सुरु गर्यो। तपाईँलाई 2021 मा चाहिँ नि गएको डिसेम्बरमा चाहिँ नि यो भर्चुअल उसबाट चाहिँ नि समिट भयो। त्यसको पनि आफ्नै फेरि चाहिँ नि यो के भन्छन् एनिग्माजहरू छ। अब त्यो समिटमा चाहिँ नि बङ्गलादेश, हङ्गेरी, श्रीलङ्कालाई चाहिँ बोलाइएन। अब पाकिस्तान र चाहिँ नि कङ्गोलाई बोलाइयो फेरि त्यहाँ चाहिँ नि। खैर यो किन कुन आधारमा छाने हो अरे त्यो आफ्नै ठाउँको कुराहरू होला। अब यो रिजनल कुरा अब हेर्नुहोस्, यो कुरालाई हामीले अब अलिकति ध्यान दिइसकेपछि के भयो भनेदेखि तपाईँलाई अब हेर्नुहोस् चाइना, जापान, रसिया, इन्डिया है, खास गरी यो 3टा हाम्रा रिजनका जुन छन् अब यो चाहिँ नि यो पावरहरू छन् नि, यिनीहरूको सबै टेरिटोरियल डिस्प्युट छ। चाइनासँग चाहिँ नि यो सेङ्काकु है, चाइनिजहरूले भन्छ दियाओ आइल्यान्ड भन्छ उनीहरू है, त्यो चाहिँ नि चाइना क्लेम गर्छ यो हाम्रो ल्यान्ड हो भनेर, हाम्रो आइल्यान्ड हो भनेर भन्छ है। अब जापानको त्यस्तै रसियासँग छ, कुरिल आइल्यान्डसँग चाहिँ सम्बन्धित छ, उसको टेरिटोरियल डिस्प्युट छ त्यहाँ चाहिँ नि है। अब इन्डिया र चाइनाको तपाईँलाई लद्दाखको जस्तै तपाईँलाई डोक्लम भयो, गलवान भयो, त्यो घटना तपाईँ हामीले सुनिसकेका छौँ। यो सबै मैले भन्न खोजेको यिनीहरूको टेरिटोरियल डिस्प्युट भइरहेको छ यो हाम्रो रिजनका चाहिँ यो पावरफुल कन्ट्रिजहरूको। र यही बेलामा अमेरिका चाहिँ नि यहाँ डिफ्रेन्ट माध्यमबाट आइरहेछ, जस्तै क्वाड, औकस है। र यसै बिचमा तपाईँलाई 4वटा कम्तीमा चाहिँ नि तपाईँलाई चाहिँ नि इन्डियासँगको चाहिँ नि साझेदारी भएको छ, सेक्युरिटी एग्रिमेन्टहरू आएको छ। कोमकासा, बेक्का, तपाईँलाई सोमिया है, अनि खेरि लेमुआ, यो 4वटा भएको छ होइन। अब यो स्थिति हामीले हेरिसकेपछि के भयो भनेदेखि अब नेपालको कुरा गर्दाखेरि मैले के देख्छु भनेदेखि तपाईँलाई अब के छ भनेदेखि नेपाल हेर्नुहोस् विभिन्न कारणहरू छ। अघि फर्स्ट सेसनमा पनि कुराहरू आयो कि चाहिँ नि होइन एउटा परराष्ट्र मन्त्रालयको मान्छे चाहिँ आर्मीले विदेशीहरूसँग कुरा गर्दाखेरि किन रहँदैन भन्ने कुरा आयो, या चाहिँ अन्य मन्त्रीहरूसँग या प्रधानमन्त्रीसँग। अब हाम्रो इन्टायर ब्युरोक्रेसी नेपालको हेर्नुहोस् पोलिटिसाइज छ। कोही माओवादीको पक्षका मान्छे छन्, कोही के अरे काङ्ग्रेसको मान्छे छ, कोही एमालेको मान्छे छ, कोही कसैको मान्छे होला। त के छ भनेदेखि त्यो आर्मी चिफ होस्, प्रधानमन्त्री होस् या अन्य कोही होस् मन्त्री, उसले चाहिँ नि विदेशीसँग कुरा गर्दाखेरि कन्फिडेन्स नै हुँदैन, परराष्ट्रको मान्छेले चाहिँ नि यहाँको कुरा कतै लगिदिन्छ कि भनेर चाहिँ नि। त्यस कारण यो कुराहरूलाई पनि हामीले एड्रेस गर्नुपर्छ। अब नेपाल एउटा अर्को कुरा के छ भनेदेखि नेपाल एउटा गरिब, अहिले पनि अब चाहिँ मिडल इन्कम ग्रुपमा जान सकेको छैन होइन, प्रोसेसमा छ, अहिले पनि लिस्ट डेभलप कन्ट्री हो। अब लिस्ट डेभलप कन्ट्री भइसकेपछि उसलाई चाहिँ अनुदानहरूको आवश्यकता पर्छ। अहिले नेपालको अब आर्थिक अवस्थाको बारेमा मैले भनिराख्नु पर्दैन है, यो चाहिँ नि अब के अरे ओह्रालो लागेको छ श्रीलङ्काको बाटोमा भन्ने कुरो हामी सबैलाई छ। त यस्तो अवस्थामा चाहिँ के हुन्छ भने सुपर पावरहरूले है जो एस्पायर गरिरहेको हुन्छ चाहिँ नि एउटा लिडरसिप लिन ग्लोबल लेभलमा, उनीहरूले चाहिँ नि हामीलाई केही चाहिँ नि हुन्छ नि सहयोगहरूको माध्यमबाट आउने सम्भावना हुन्छ। जस्तै अब तपाईँलाई चाहिँ नि यो मैले चाहिँ 3वटा देशको नाम लिएँ र अमेरिका गरेर 4वटा देशको कुरा गर्दाखेरि तपाईँलाई के छ भनेदेखि अब के छ भनेदेखि यिनीहरूको चाहिँ नि अमेरिका र चाहिँ नि चाइनाको एउटा लेभलमा ट्रेड वार त छ है। 2000 तपाईँलाई 17 अगाडि $600 बिलियन उनीहरूको ट्रेड थियो, अब अहिले घटेर 521 मा आछ। तर के छ भनेदेखि त्यो इन्डिया र चाहिँ नि के छ अमेरिका भन्दा पनि बढी छ, तर त्यसको त्यो भोल्युम उसको चाहिँ नि चाइना र अमेरिकाको। मैले भन्न खोजेको थिएँ कि उनीहरूको ट्रेड वार छ, तर चाहिँ नि भोल्युम अफ चाहिँ नि ट्रेड रिलेसन हेर्दाखेरि उनीहरूको अहिले पनि एकदम ठुलो मात्रामा भइरहेको छ। जस्तै तपाईँलाई चाहिँ नि अब चाइना र चाहिँ नि तपाईँको इन्डियाको ट्रेड अब यहाँ बोर्डरमा कन्फ्लिक्ट छ,
तर चाहिँ नि 115 बिलियन US डलरको चाहिँ नि अहिले उनीहरूको चाहिँ नि 21-22 को चाहिँ नि डाटाले भन्छ अहिले पनि व्यापार चलिरहेछ। त मैले भन्न खोजेको कुरा के छ भने कि ट्रेड एकातिर राम्रो गरिरहेछन्, अर्कोतिर चाहिँ नि के छ भनेदेखि टेरिटोरियल डिस्प्युटहरू छ, कहीँ चाहिँ नि भाइलेन्ट कन्फ्लिक्ट पनि भएको छ। गलवानमा त अस्ति नै भयो हामीहरूले देख्यौँ। अब एकातिर के छ भनेदेखि चाइनाको अब सोरिङ इकोनोमी, अब इकोनोमी बढ्ने बित्तिकै तपाईँलाई चाहिँ मिलिट्री मसल्सहरू पनि बढ्छ। चाइनाको अहिले चाहिँ तपाईँलाई चाहिँ नि यो के छ भनेदेखि यो डिफेन्समा एक्सपेन्डिचर हेर्ने हो भनेदेखि 290 बिलियन डलर भन्छ। अमेरिकासँग त उसको तुलना छैन होइन, 801 कि 802 चाहिँ नि बिलियन छ अमेरिकाको। तर यो तपाईँलाई के छ भनेदेखि जापान इन्डियाको भन्दा चाहिँ नि उसको चाहिँ नि झन्डै झन्डै 3 गुणा चाहिँ नि बढी छ उसको चाहिँ नि इन्भेस्टमेन्ट चाहिँ नि उसमा डिफेन्समा। त्यसले गर्दाखेरि उसको मसल्सहरू बढेर गइरहेको छ। अब हामीहरूले चाहिँ नि के छ भनेदेखि यो स्थितिमा है, चाहे इन्डिया क्वाडमै किन नहोस्, औकसको चाहिँ नि हुन्छ नि संयन्त्र यहाँ किन नहोस्, लागू भइरहेको होस्, तर इन्डियाले एउटा कुरो के गरिरहेछ भनेदेखि स्ट्रेटेजिक अटोनोमीको आधारमा कतै न कतै रोकेको छ। जुन कुरो चाहिँ नि वेस्टर्न फोर्सेसहरूले चाहिरहेको होला कि चाहिँ यो रिजनमा एसियामा आएर चाहिँ केही कन्फ्लिक्ट होस् के होस् है, त्यो कुरो उसले स्ट्रेटेजिक अटोनोमीको आधारमा रोकेको छ। म यसको एउटा उदाहरण भन्छु। जस्तै मैले भने चाहिँ नि चाइना र चाहिँ रसियाको बिचमा जुन एउटा एग्रिमेन्ट भयो फेब्रुअरी 4 मा गएको है, त्यसमा के 4 बुन्दे छ, त्यसमा के भनेको छ भने उसले चाहिँ नि औकसलाई चाहिँ नि एक्युज गरेको छ, तर क्वाडलाई केही पनि भनेको छैन। किनकि इन्डिया भएको कारणले सायद यसमा चाहिँ रसियाको रोल हुनसक्छ त्यहाँ, किनकि ऊ चाहिँ नि चाइना र इन्डियालाई चाहिँ नि नजिक ल्याउन खोजिरहेको छ रसियाले है। त्यस्तै गएको चाहिँ नि 2 महिना अगाडि चाहिँ तपाईँलाई चाहिँ नि क्वाडको मिटिङ भयो त्यहाँ के अरे जापानमा। त्यहाँ हुँदाखेरि चाहिँ नि जुन स्टेटमेन्ट बाहिर आयो नि त्यसमा चाहिँ नि इस्ट चाइना साउथ चाइना सी मेन्सन गर्यो, तर चाइना एज सच कन्ट्रीलाई चाहिँ नि उनीहरूले चाहिँ एक्युज गरेको छैन त्यो स्टेटमेन्टमा। सायद इन्डियाको त्यो स्ट्रेटेजिक अटोनोमी या इन्डियाको चाहिँ पोलिसीले गर्दाखेरि ऊ चाहिँ त्यो रिफ्रेन भएको हुनसक्छ त्यो स्टेटमेन्टमा। त के छ भनेदेखि एकातिर इन्डियाले स्ट्रेटेजिक ब्यालेन्स गरेको छ है, तर चाइनाको चाहिँ के छ भनेदेखि कन्फिडेन्स चाहिँ नि त्यति धेरै छैन, हाम्रो सरकारसँग पनि छैन, तपाईँलाई भेरी फ्रेङ्कली भन्छु। किनभनेदेखि जब स्टेट कमजोर हुन्छ नि, स्टेट कमजोर गएपछि बाहिरको चाहिँ नि फोर्सेसहरूले धेरै खेल्छ। यो जस्तै मान्छेहरूको इम्युनिटी कम भएपछि दोस्रो रोगले समात्ने भने जस्तै हो चाहिँ नि। हाम्रो चाहिँ स्टेट एकदम कमजोर छ, आर्थिक पनि होइन, राजनीति के अरे यो फरेन पोलिसीमा यति इन्कन्सिस्टेन्सीजहरू छ, तपाईँलाई त्यतातिर नजाउँ, समय हामीसँग छैन है। त के छ भनेदेखि अब म एउटा कन्क्लुजनतिर म जान खोजिरहेको छु। के हो भनेदेखि अब अमेरिका चाइनाको एउटा राइभलरी होला एउटा ठाउँमा। अब चाइनाले अस्ति के अमेरिकाले अब एउटा चाहिँ नि तिब्बत पोलिसी एन्ड सपोर्ट एक्ट चाहिँ नि उसले चाहिँ नि कङ्ग्रेसले चाहिँ नि गरिदियो, त्यो आधारमा उनीहरूले तिब्बतलाई उ गरिरहेछ होइन। उसको चाहिँ नि उनीहरूको चिन्ता कहाँ छ भनेदेखि दलाई लामा बुढो हुनुभयो होइन, दलाई लामा हुँदाखेरि चाहिँ जुन एउटा चाहिँ नि यो चाहिँ नि के अरे ग्याल्भनाइज गर्न सक्छ नि है, फर द सेक अफ के अरे यो के अरे तिब्बतको लागि है, ऊ मरिसकेपछि चाहिँ नि गाह्रो हुन्छ। त्यस कारण उनीहरू चाहिँ पोस्चर अलिकति एग्रेसिभ छ, वेस्टर्नहरूको चाहिँ अलिकति पोस्चर एग्रेसिभ छ चाहिँ नि, चाँडै यो समाधान हुनु पऱ्यो भनेर। अब अस्ति जिया आउनुभयो होइन, तिब्बतन शरणार्थी उसमा जानुभयो है। अब हामीले कति रोक्न सक्थ्यौँ सक्दैन थियौँ आफ्नो ठाउँमा छ, तर हामीहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि जिया चाहिँ नि ह्युमन राइट्स मन्त्री पनि हो है। तपाईँहरूलाई त्यो मन्त्री भएको ह्युमन राइट्सको अवस्था के छ भनेर बुझ्न उहाँहरूको चाहिँ नि त्यो चाहिँ नि स्वाभाविक हुन्छ, त्यसमा हामी धेरै गर्न सक्दैनौँ। तर यो कुरा गर्दा गर्दै के हो भनेदेखि तपाईँलाई चाहिँ नि अब नेपालले चाहिँ नि के गर्न सक्नुपर्छ भनेदेखि अमेरिकासँगको सम्बन्धलाई यदि सुरक्षित आफूलाई राख्ने हो भने अमेरिकासँगको सम्बन्धलाई अमेरिकाको रिजनल ग्लोबल के इन्ट्रेस्ट छ त्यतातिर हामी जाने होइन, हामीले हाम्रो सम्बन्धलाई बाइलेटरलमा कन्फाइन गर्नुपर्छ स्ट्रिक्टली। तिमीसँग जे जस्तो सम्बन्ध छ हामी तिम्रो रिजनल इन्ट्रेस्ट के छ कहाँ के छ त्यो गर्न सक्दैनौँ। हाम्रो क्लियर वन चाइना पोलिसी छ, त्यसमा छ भारतसँगको हाम्रो यो पोलिसी छ, त्यसमा त्यो छ, त्यहाँभन्दा तिमी बाहिर जान सक्दैनौ। हाम्रो रिलेसन्सहरू चाहिँ नि
एकदम बाइलेटरलमा कन्फाइन हुनुपर्छ, त्योभन्दा हामी केही जान्दैनौँ भनेर हाम्रो सरकारले त्यो कन्फिडेन्सका साथ अगाडि बढ्नुपर्छ। र अब के छ भनेदेखि यो म एसपिपीको बारेमा म अन्तिममा तपाईँ आउन गर्छु। म के छ भनेदेखि एसपिपी वास्तवमा हामीले चाहिँ नि सरकारले त नगर्ने भनिसक्यो, वास्तवमा चाहिँ नि हामीले थरोली डिबेट गर्नु पर्थ्यो। तपाईँहरू यहाँ इन्टेलेक्चुअलहरू हुनुहुन्छ, त्यो मिडियामा या टिभीमा कहीँ बोलिदिनु भनेदेखि त यसले के पैसा खायो, कसले के गर्यो, के भन्छ। म किन भन्दैछु एसपिपी चाहे अमेरिकासँग लिनुहोस्, चाहे इन्डियासँग लिनुहोस्, चाहे चाइनासँग लिनुहोस्, म दुईवटा केस तपाईँलाई भनेर म कन्क्लुड गर्छु। एउटा केस के भनेदेखि अहिलेको जियोलोजिकल सोसाइटीहरूको चाहिँ नि कन्क्लुजन के छ भनेदेखि एसिया इज भेरी प्रोन टु द नेचुरल डिसास्टर भन्ने छ। र नेपालको 2015को हामीले चाहिँ नि अर्थक्वेक त हेरिहाल्यौँ, अहिले पनि 2022को डाटा हेर्ने हो भनेदेखि 71 जना मान्छे मर्या रहेछ नेचुरल डिसास्टरले नेपालमा। 27 जना त लाइटनिङबाट मरेको रहेछ चाहिँ तपाईँलाई है। के छ भने एउटा डिसास्टर प्रोन हाम्रो रिजन भयो एक। अर्को तपाईँलाई चाइनाको कन्सर्न कि चाहिँ खोइ नेपाल सरकारले केही पनि गरेन छैन, यत्रो प्रो टिबेटियन एक्टिभिटिज हुन्छ, रोक्नै सक्दैन भन्छ। इन्डियाको कन्सर्न नेपाल हुँदै टेरोरिस्टहरू चाहिँ नि गयो इन्डियामा र चाहिँ उपद्रव गरिरहेछ। 2 हप्ता 3 हप्ता अगाडिको चाहिँ नि एउटा रिपोर्ट छ, त्यसमा के भनेको छ, मदरसाहरूले हुन्छ नि इन्डियाको एक्टिभिटी गरिरहेछ। यसै सन्दर्भमा एउटा तपाईँलाई एउटा जोड्छु, म एडभाइजर भएको टाइमको कुरा गर्छु। म एडभाइजर थिएँ म है, चाइनिज एम्बेसीबाट फोन आयो साँझतिर है, अलि लेट इभिनिङ भएको थियो। के भन्यो भनेदेखि दोलखाको एरियामा है केही चाहिँ नि प्रो टिबेटियनहरूले चाहिँ नि सेल्फ इमोलेसनको पनि कार्यक्रम छ, इन्टरनेसनल जर्नलिस्टहरू पनि बोलाएको छ हाम्रो इन्फर्मेसन अनुसार, र त्यहाँ एउटा राइट गर्ने चाहिँ नि उनीहरूको प्लान छ भनेर खबर आयो। लौ न यो त बडो गाह्रो हुन लाग्यो हामीलाई भने चाइनिज एम्बेसीले, हाम्रो सेक्युरिटी एजेन्सीलाई केही पनि थाहा छैन। हेर्नुहोस् है, प्राइम मिनिस्टरसँग कुरा गरेर हामीहरूले त्यसलाई रोक्यौँ। त मैले भन्न खोजेको कुरा के हो भनेदेखि एकातिर इन्डियाको कन्सर्न छ, सेक्युरिटी कन्सर्न, चाइनाको कन्सर्न छ होइन, र अर्कोतिर चाहिँ हामी नेचुरल डिसास्टर प्रोन एरियामा छौँ हामीहरू। त एसपिपीको जुन अब्जेक्टिभ्सहरू हो तपाईँलाई हामीले कहीँ छलफल गरेनौँ है। ऊ डिसास्टर रेस्पोन्स भन्छ, बोर्डर प्रोटेक्सनको कुरा गर्छ। यो दुईवटा मित्र राष्ट्र हाम्रो जो हुनुहुन्छ नि, उहाँहरूले खोइ त हामीलाई यो एरियामा चाहिँ सहयोग गरेको। हाम्रो सेक्युरिटी फोर्सेसहरूलाई आर्मीको कुरा मात्रै गर्दिनँ, म पुलिसको या इन्टेलिजेन्सको कुरा गर्छु। उनीहरूलाई सर्वेलेन्स ग्याजेट्सहरू के अरे ह्युमन क्यापिटललाई अलिकति राम्रो बनाउने कुराहरू त खोइ सहयोग भएको। एउटा एसपिपी एउटा अपर्च्युनिटी हुनसक्थ्यो हाम्रो लागि। ल त अर्को कुरो हेर्नुहोस् तपाईँलाई, एउटा मलाई फाइनल है यही म एन्ड गरेँ मैले। के छ भनेदेखि अब म के देखिरहेको छु भनेदेखि तपाईँलाई अहिले होइन, हुनसक्छ 10 वर्षपछि या 15 वर्षपछि तपाईँलाई अमेरिकाको स्ट्यान्ड्सलाई ध्यानमा राख्दाखेरि काश्मीरको ह्युमन राइट्सको इस्युज अमेरिकाको एजेन्डामा अहिले पनि छ है। अर्को अमेरिकाको एजेन्डा कहाँ छ भने टिबेटको एजेन्डा छ। 10 वर्ष 15 वर्ष 20 वर्षपछि यो हुनसक्छ यो इस्युले गर्दाखेरि चाइना र इन्डिया चाहिँ नि साथ हुन्, हुन्छ नि, एगेन्स्ट वेस्टर्न फोर्स है यो रिजनमा। त्यो बेलामा तपाईँलाई म लिपुलेकको केस गर्छु तपाईँलाई। लिपुलेकमा 2टा कन्ट्रीहरू ठुल्ठुला मिलिराखेर त तपाईँलाई त सोद्धा पनि रहन्छ नि। त्यस्तोमा सुपर पावर हाम्रो साथमा चाहिन्छ, किनकि सुपर पावरसँग यो 2टा हाम्रा इमिडिएट नेबरहरूको आफ्नै खालको इन्ट्रेस्ट हुन्छ र उसले तपाईँको सुपर पावरले तपाईँको लागि केही गर्न सक्छ। धन्यवाद। थ्याङ्क यू सो मच। हाम्रो थर्ड स्पिकर मिस्टर अजय भद्र खनाल। यो अबको यो को लागि चाहिँ हामी फ्युचर अफ जियोपोलिटिक्स इन नेपाल फर नेपाल-US रिलेसन र हाम्रो नेबरिङ कन्ट्रिजहरूको इन्ट्रेस्टमा फोकस गरेर आफ्नो इनपुट्सहरू सेयर गरिदिनु होला है। Thank you, Prakriti Adhikary ji. Thank you, CESIF Nepal, for inviting me to be a speaker. Distinguished panelists and distinguished guests. मेरो टपिक चाहिँ द फ्युचर अफ जियोपोलिटिक्स इन नेपाल-US रिलेसन्स हो र म यसैको सेरोफेरोमा बसेर छोटो कुरा राख्न चाहन्छु। र म कुरा राख्दाखेरि अहिले भर्खरै डाक्टर सुरेश चालिसेले भन्नुभयो कि नेपाल-US रिलेसन्स प्योरली बाइल्याटरल पर्सपेक्टिभबाट हामीले अगाडि बढाउनुपर्छ भन्नुभयो।
तर मेरो चाहिँ ठ्याक्कै अपोजिट छ। नेपालले फ्युचर अफ जियोपोलिटिक्सलाई हेर्दाखेरि नेपाल युएस रिलेसन्सलाई मल्टी डाइमेन्सनल पर्सपेक्टिभबाट अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो आर्ग्युमेन्ट हो। त्यो किन भनेर म भन्न चाहन्छु। र फर्स्टमा चाहिँ जियोपोलिटिक्सको कुरा गर्दाखेरि एउटा एजम्सन के हुन्छ भन्दाखेरि नेपालमा सर्टेन जियोग्राफिकल, डेमोग्राफिक, इकोनोमिक फ्याक्टर्सहरू छन् जसको इन्टरनेसनल डाइमेन्सन छ, जुन चाहिँ प्योरली नेपालको सीमाभित्र मात्रै नरहेर यिनीहरूले अन्तर्राष्ट्रिय पोलिटिक्सलाई पनि प्रभाव पार्ने क्षमता राख्छन्। र त्यस मानेमा यी फ्याक्टर्सहरू, यी एन्टिटिजहरूले युएस पोलिसिजलाई पनि असर पार्छन् एकातिर भने। अर्को पर्सपेक्टिभबाट हेर्दा के देखिन्छ भन्दा युएसले आफ्नो इन्ट्रेस्ट, पोलिटिकल स्ट्राटेजिक इन्ट्रेस्टहरू लाई केन्द्रबिन्दुमा राखेर नेपालका सर्टेन एन्टिटिजहरूलाई पोलिटिकल कन्ट्रोलको मार्फत, स्ट्राटेजिक कन्ट्रोलको मार्फत पोलिटिकल र स्ट्राटेजिक एडभान्टेज गेन गर्नको लागि प्रयास गरिराखेको हुन्छ। त्यसकारण नेपाल र युएसको फ्युचर अफ जियोपोलिटिक्स हेर्दाखेरि तीनटा कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ साउथ एसिया अथवा आजकल सदर्न एसिया भन्ने चलन आएको छ। सदर्न एसियाको एउटा रिजनल डाइमेन्सन एउटा, त्यसपछि नेपालभित्र अवस्थित नेपालका जियोपोलिटिकल एन्टिटिजहरू, जियोग्राफिकल एन्टिटिजहरू जसको चाहिँ इन्टरनेसनल डाइमेन्सन छ, ती फ्याक्टर्सहरू। र थर्डमा आएर युएस र चाइनाको इमर्जिङ रिलेसनसिप। यो तीनटा फ्याक्टर्सले युएसको नेपालसँगको सम्बन्धलाई भविष्यमा प्रभाव पार्छ र त्यसको बारेमा हामीले विचार मन्थन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र पहिलो हेर्दाखेरि चाहिँ अब अमेरिका र चाइनाको स्ट्राटेजिक एम्बिसन्स हेऱ्यौँ भने बाइडेन राष्ट्रपति हुने बित्तिकै 100 दिनमा गरेको भाषणमा चाहिँ 21st सेन्चुरीमा चाहिँ हामी अमेरिकालाई हार्न दिँदैनौँ, होइन, चाइनासँग हार्न दिँदैनौँ भनेर उनले दाबी गरे। त्यसपछि अस्ति भर्खर मेको स्पिचमा एन्थोनी ब्लिङ्केनले फेरि पनि आएर ग्लोबल रुल्स बेस्ड अर्डर, ओपन सोसाइटी, डेमोक्रेसीको लागि चाहिँ चाइना एउटा थ्रेट हो भनेर क्लियरली मेन्सन गरे। र त्यसमा अमेरिकन स्ट्राटेजी के रह्यो भन्दाखेरि चाइनिज पिपुललाई चाइनिज कम्युनिस्ट पार्टी र सी जिनपिङको लिडरसिपबाट अलग कसरी गर्न सकिन्छ, त्यसमा स्प्लिट कसरी ल्याउन सकिन्छ भन्ने स्ट्राटेजीबाट उनले कुरा अगाडि बढाए। अनि अर्को उनको आर्ग्युमेन्ट के थियो भन्दाखेरि चाइनाले मास सर्भेलेन्स टेक्नोलोजीहरू 80वटा भन्दा बढी मुलुकमा एक्सपोर्ट गरिसकेको छ। उसले जुन मास सर्भेलेन्स र पोलिटिकल कन्ट्रोलको टेक्निक आफ्नो देशमा युज गरेको छ त्यो 80वटा भन्दा बढी देशमा एक्सपोर्ट गरिसक्यो। अनि भन्ने हिसाबले चाहिँ चाइनाले एउटा इमर्जिङ थ्रेटको रूपमा युएसको मात्रै होइन कि जुन अहिलेको एक्जिस्टिङ इन्टरनेसनल अर्डर छ र एक्जिस्टिङ इन्टरनेसनल अर्डरको जुन भ्याल्युजहरू, वेस्टर्न भ्याल्युजहरू छ, डेमोक्रेसीको, रुल्स बेस्ड अर्डरको, ओपन सोसाइटीको, त्यो अर्डरकै एउटा थ्रेटको रूपमा आइराखेको छ भन्ने हिसाबले पर्स्यु गरिराखेको छ भने अर्कोतिर चाइना जति नै अमेरिकाले प्रेसर दिए तापनि चाइनाको कन्फिडेन्समा कमी आएको छैन। चाइना चाहिँ अझ बढी कन्फिडेन्ट भएर आइरहेको छ। सी जिनपिङ अझै पनि बढी कन्फिडेन्ट भएर आइराखेका छन् र उनले लास्ट इयर मात्रै एउटा भाषणमा भने टाइम एन्ड मोमेन्टम आर अन चाइनाज साइड, होइन। अब धेरैले उनी ओभर कन्फिडेन्ट भएको भनिराखेका छन् तर चाइनाको कन्फिडेन्समा चाहिँ कमी आएको छैन। यो चाहिँ एउटा इन्टरनेसनल डाइमेन्सनमा चाइना र युएसको रिलेसनसिपको बारेमा त हामीलाई सबैले थाहा भएको कुरा हो। खालि मैले एउटा ब्रिफली उठाउन खोजेको पोइन्ट चाहिँ फर्स्ट पोइन्ट त्यो हो जसले नेपाल युएस रिलेसन्समा पनि असर पार्न सक्छ। त्यसपछि अर्को चाहिँ नेपालमा के कस्ता एन्टिटिजहरू छन् जसको इन्टरनेसनल डाइमेन्सन छ र जसलाई अमेरिका, चाइना, इन्डिया जस्ता देशहरूले आफ्नो पकडमा राख्न चाहन्छन्। के छ त भन्दाखेरि त एउटा नेपालको इन्टरनेसनल डिप्लोमेटिक स्पेसमा जुन भूमिका छ त्यो नै एउटा प्रमुख छ। त्यसपछि सिक्युरिटी पर्सपेक्टिभबाट हेर्ने हो भने नेपालको इन्टरनेसनल प्रेजेन्स पिस किपिङमा छ, नेपालको इकोनोमिक स्पेस छ, रिसोर्सेसहरू छ, नेपालको पपुलेसनहरू छ, यावत कुराहरू र नेपालमा टिबेटन रेफ्युजिजहरू छन् र टिबेटसँगको बोर्डर छ। यस्ता कुराहरूले
नेपालको चाहिँ इन्टरनेसनल डाइमेन्सनमा चाहिँ प्रभाव पारिराखेको हुन्छ र यी विविध कुराहरूमा पोलिटिकल कन्ट्रोल मेन्टेन गर्न अमेरिका चाहन्छ। अमेरिका मात्रै होइन, चीन र भारत पनि यी कुराहरूमा कन्ट्रोल मेन्टेन गरेर आफूले एडभान्टेज लिने, इकोनोमिक एडभान्टेज हुनसक्छ कि पोलिटिकल सिक्युरिटी एडभान्टेज हुन्छ कि। जस्तै नेपालको इकोनोमिक सेक्टरमा हेऱ्यौँ भने अहिले इन्डियाको प्राइभेट सेक्टरको नेपालमा प्रवेश, इन्डियाले नेपालको चाहिँ वाटर रिसोर्सेसमा जुन एउटा कन्ट्रोल जमाउन खोजिरहेको छ त्यसको डाइमेन्सन, यस्तै चाइनाको चाहिँ कन्ट्र्याक्टर्सहरू, स्टेट एन्टरप्राइजेसहरूले नेपालमा आएर अरबौँ रुपियाँहरू कमाएर लैराखेको अवस्था छ भने अर्कोतिर चाइनाको चाहिँ सिक्युरिटीको लागि नेपाल असाध्यै महत्त्वपूर्ण छ। पहिला हिमालय एउटा नेचुरल फ्रन्टियर थियो, एउटा कल्चरल, सोसियल, पोलिटिकल फ्रन्टियर थियो भने अहिले मोडर्न टेक्नोलोजीको कारणले त्यो नेचुरल फ्रन्टियरलाई त्यो खिराखेको अवस्था छ। त्यो अवस्थामा चाहिँ इन्डियाले पनि अलिकता सशङ्कित भएर हेरिराखेको अवस्था छ। त्यसकारण यो जियोग्राफिकल एन्टिटिजहरू, डेमोग्राफिक एन्टिटिजहरू, इकोनोमिक पोलिटिकल एन्टिटिजहरूमा चाहिँ कम्पिटिसन गर्न खोज्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट मिन्सहरू चाहिँ के छ भन्दाखेरि पोलिटिकल रिलेसन्स मार्फत कन्ट्रोल गर्ने, मिलिटरी रिलेसन्स र सिक्युरिटी कोअपरेसन मार्फत चाहिँ कन्ट्रोल गर्ने, अनि त्यसपछि इन्फ्रास्ट्रक्चर सेक्टरमा इन्भेस्टमेन्ट गरेर कन्ट्रोल गर्ने, अनि डेभलपमेन्ट कोअपरेसनको एरिया छ, पब्लिक डिप्लोमेसीको एरियाहरू छ, यी मार्फत चाहिँ कन्ट्रोल गर्ने उनीहरूको उद्देश्य हुन्छ। र अमेरिकाको पोलिटिकल बिहेभियर हेर्दाखेरि हामीले विगतका केही वर्षमा हेर्दाखेरि उनीहरूले इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट मार्फत, डेभलपमेन्ट कोअपरेसन, त्यसमा पनि विशेष गरी इन्फ्रास्ट्रक्चर मार्फत एउटा चाहिँ त्यसको माध्यमको प्रयोग गरेर आफ्नो जियोपोलिटिकल कन्ट्रोल एस्टाब्लिस गर्न खोजेको देखिन्छ। त्यसकारण यी कुराहरूलाई हेर्दा हामीले के देखिन्छ, समरीमा भन्न सकिन्छ भन्दा जियोपोलिटिक्सले नेपालको डोमेस्टिक पोलिटिक्सको कन्टेक्स्टलाई पनि असर पारिराखेको छ, नेपालको नेसनल इन्ट्रेस्टको पर्स्युटलाई पनि असर पारिराखेको छ, इकोनोमिक डेभलपमेन्ट र पोलिटिकल कल्चरलाई पनि असर पारिराखेको छ। र अर्को दृष्टिकोणबाट हेर्दा अमेरिकाले जे गरिरहेछ त्यसलाई चाइनाले कसरी बुझिराखेको छ, अमेरिकाले कसरी बुझिराखेको छ पनि महत्त्वपूर्ण हुन्छ। र चाइनाको पर्सपेक्टिभबाट युएसका जति पनि एङ्गेजमेन्टहरू छन् नेपालमा, यसमा चाहिँ म कोट गर्न चाहन्छु। एउटा राइटरले भन्छन्, इट्स नट ओन्ली अ साइन अफ द एक्सिलरेटेड प्रमोसन अफ इन्डो पेसिफिक स्ट्राटेजी बट अल्सो युएस स्ट्राटेजिक कम्पिटिसन अगेन्स्ट चाइना। सो इन्डो पेसिफिक स्ट्राटेजी मात्रै नभएर ब्रडर युएस चाइनाको कम्पिटिसनको पनि रिफ्लेक्सनहरू हो यो जुन एमसिसीहरू, इन्फ्रास्ट्रक्चर, एसपिपीको कुराहरू देखिरहेका छन्। र चाइनाले सदर्न एसियालाई नै एउटा आफ्नो नेबरहुडको रूपमा हेरिराखेको छ र नेबरहुडको सिक्युरिटी स्ट्राटेजी अनुसार पनि उसले बुझ्छ। र अर्को पनि एउटा आर्टिकल पढेको थिएँ मैले चाइनिज एक्सपर्ट्सहरूको ग्लोबल टाइम्समा, उनीहरू के भन्छन् भन्दाखेरि if the US succeeds in forging bilateral military relationships, it can influence both political and economic ties. र पोलिटिकल र इकोनोमिक टाइजलाई इन्फ्लुएन्स गर्नको लागि मिलिटरी रिलेसन्सलाई एउटा माध्यमको रूपमा प्रयोग गरिराखेको हो भनेर उनीहरूको बुझाइ छ। अब फ्युचर अफ जियोपोलिटिक्सलाई हेर्दाखेरि अर्को अब जुन मैले तीनटा बुँदा भने, एउटा चाहिँ युएस चाइनाको रिलेसनसिप, ब्रडर एउटा कम्पिटिटिभ रिलेसनसिपको कुरा भयो, त्यसपछि नेपालमा भएका जियोपोलिटिकल फ्याक्टर्सहरू जसलाई कन्ट्रोल गर्न चाहन्छ, र अर्को चाहिँ रिजनल डाइमेन्सन। अब रिजनल डाइमेन्सनलाई हेर्दाखेरि इन्डिया र चाइना बिचमा पनि कम्पिटिसन बढिरहेको छ, तर चाइनाले चाहिँ ओभरअल एसियामा अमेरिकासँग कम्पिटिसन जितिराखेको अवस्था छ। युएसको अब जस्तै एसिया पावर इन्डेक्सले अस्ति भर्खर एउटा रिपोर्ट अनुसार युएस र इन्डियन लेभरेज घटिराखेको अवस्था छ, तर रसिया र चाइनाको लेभरेज एसियामा बढिराखेको अवस्था छ। त्यो कन्टेक्स्टमा हेर्दाखेरि साउदर्न एसियाको डाइनामिक्स के छ त भन्दाखेरि एउटा डाइनामिक्स चाहिँ डिपनिङ पोलराइजेसन हो। पाकिस्तान र चाइनाको रिलेसनसिप इम्प्रुभ हुँदैछ, इन्डिया र युएसको रिलेसनसिप इम्प्रुभ हुँदैछ। यो चाहिँ पोलराइजेसनको अवस्था छ जसले चाहिँ नेपालको रिलेसनसिपमा पनि असर पार्छ। त्यसपछि युएसलाई
सदर्न एसियामा एउटा स्ट्राटेजिक स्ट्याबिलिटी होस् भन्ने चाहन्छ। त्यसमा चाहिँ विशेष गरिकन इन्डियाको इन्ट्रेस्ट पनि अलाइन भएको हुनाले र स्ट्राटेजिक स्ट्याबिलिटीको लागि फेरि पनि अमेरिकाले के गर्न चाहन्छ भन्दाखेरि रिजनल पिस र स्ट्याबिलिटी अचिभ गर्नको लागि रिजनल इकोनोमिक डेभलपमेन्ट एउटा इन्सेन्टिभको रूपमा युज गरिराखेको छ र विशेष गरिकन नेपालको कनेक्टिभिटी विथ इन्डिया एउटा माध्यम हुनसक्छ। अनि त्यसपछि अब जस्तै अफगानिस्तानको पाकिस्तानको कुराहरू गर्दाखेरि फ्युचरमा सदर्न एसियामा टेररिजम एउटा थ्रेट हुनसक्छ र त्यो नेपालमा पनि त्यो प्रयोग हुनसक्छ भन्ने पनि एउटा कन्सर्न भयो। र अर्को चाहिँ जुन प्रकारले युएस र इन्डियाको रिलेसनसिप एउटा ट्रान्सफर्मेसन आइराखेको छ रिसेन्ट इयर्समा। अस्ति भर्खर हामीले एकजना इन्डियन मिलिटरी एक्सपर्टको कुरा सुनेको थियौँ। इन्डिया र चाइनाको रिलेसनसिप हिन्जेज अन बोर्डर रिलेसनसिप र बोर्डरमा भएको जुन चाहिँ डिस्प्युट छ त्यसका कारणले गर्दाखेरि इन्डिया र चाइनाको रिलेसनसिप स्मुथली अगाडि बढ्नलाई एउटा डिफिकल्टी छ भन्ने चाहिँ उहाँको आर्ग्युमेन्ट थियो। त्यस कारण क्वाड र अकसको कुराहरू हामीले सुनिराखेका छौँ होइन, यो एउटा मेकानिजम हो। त्यसकारण अर्को दुईवटा डाइमेन्सन चाहिँ यो सँगसँगै सदर्न एसियाको चाहिँ रिजनल डाइनामिक्समा इन्क्लुड हुनुपर्ने एउटा चाहिँ क्लाइमेटको कुरा छ होइन, क्लाइमेट चेन्जको कुरा र क्लाइमेट क्राइसिसको कुरा छ जसमा नेपाल पनि एउटा प्रायोरिटीमा पर्छ अमेरिकाको। र अर्को चाहिँ टिबेटन रिफ्युजिजहरूसँग इङ्गेज गर्ने युएसको जुन इङ्गेजमेन्टको प्रोसेस छ त्यो चाहिँ एउटा लेभरेजको रूपमा प्रयोग गर्ने चाइनाको एगेन्स्टमा अमेरिकाको प्रयास पनि छ। यी यावत फ्याक्टर्सहरूलाई हेर्दाखेरि अन्तमा निष्कर्षमा के भन्न सकिन्छ भन्दाखेरि नेपालले भविष्यमा फ्युचरमा अझ यो अमेरिकातिर अलाइन गर्ने कि चाइनातिर अलाइन गर्ने कि इन्डियातिर अलाइन गर्ने कि भन्ने विषयमा चाहिँ अझ थप एडिसनल प्रेसर्सहरू फेस गर्छ। तर त्यो एडिसनल प्रेसर्स चाहिँ नेपालको लागि एडभान्टेज किन हुनसक्छ भन्दा यसले इकोनोमिक डेभलपमेन्ट र इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्टको लागि थप बार्गेनिङ एउटा चिपको रूपमा नेपालले प्रयोग गर्न सक्छ, एउटा अपर्च्युनिटीको रूपमा प्रयोग गर्न सक्छ। नेपालले इकोनोमिक डेभलपमेन्टलाई प्रायोरिटाइज गरिराखेको अवस्थामा चाइना एकदमै अट्र्याक्टिभ एउटा एन्टाइसिङ अप्सनको रूपमा पनि आउन सक्छ। त्यसका आफ्नै चुनौतीहरू छन्, त्यस विषयमा म जान चाहन्न। अर्को चाहिँ एउटा सम्भावना के पनि छ भन्दाखेरि नेपालसँगको सम्बन्धलाई ह्यान्डल गर्नको लागि इन्डियाले सब कन्ट्र्याक्ट दिने पनि एउटा अमेरिकाको सम्भावना छ। तर यदि त्यो सिनारियो पनि नकार्न चाहिँ सकिँदैन। तर यदि त्यो भयो भने त्यसले चाहिँ अझ ब्याकफायर गर्ने सम्भावना बढी छ अमेरिकाको लागि। र अन्तमा चाहिँ यो नेपालको डोमेस्टिक पोलिटिक्समा जुन चाहिँ एउटा पोलिटिकल ल्यान्डस्केप छ, हाम्रो आइडियोलोजिकल कल्चरल ल्यान्डस्केप छ र आइडियोलोजिकल पोलराइजेसन जुन नेपाल त्यसले पनि युएस र चाइनासँगको रिलेसनसिप कुन डाइमेन्सनमा जान्छ हाम्रो पोलिटिकल कम्पिटिसनले पनि डिटर्मिन गर्छ जस्तो लाग्छ। थ्याङ्क यू। हस्, थ्याङ्क यू अजय सर। अब हाम्रो लास्ट स्पिकर मिस ममता सिवाकोटीजी हुनुहुन्छ र उहाँको लागि चाहिँ यो पोलिटिकल इन्ट्रेस्टले चाहिँ कसरी फरेन पोलिसी र जियो पोलिटिक्सलाई सेप गरिरहेछ भन्ने विषयमा विचारधारा राखिदिनु होला। हस्, थ्याङ्क यू। Thank you, Prakriti ji. Namaste. Good afternoon to everyone present. My name is Mamta Siwakoti. And firstly, I'd like to thank the organizers for giving me this platform. And I'm immensely honored to be sharing this panel with such distinguished scholars in the field of international relation. And needless to say, even at this moment, I just learned a lot. And I will be echoing many of the things that my previous speakers have stated, and a little different to what has already been touched upon will be that, well, there are a lot of determinants of foreign policy, right? As scholars of international relation, that is something basic that we have all learned. So we have already touched upon the geopolitical realities, our geographical placement, how the action of other countries and other organizations actually affect us. I will be focusing more on how political culture of a country actually influences its foreign policy and framing of national interest in general. So political culture, by political culture I mean how the country actually
perceives themselves, what they think of themselves, and what they want the other countries to think. So, say for example, political culture of USA is American exceptionalism. I'm the best. Yeah, that is what they think, and that is how their policies are framed. If we look at the way, either it be the address of Nikki Haley in GA with such confidence, or it be the aid and grant and their eagerness to spread democracy among other countries. So they believe that they are the best, and that is what they promote. Now, in regards to China, we have seen a little bit of a shift in political culture. Before 2017, it was more of, it was more guided by Confucianism. It was more guided by let other peoples be. We will pursue our own path and stuff. But after 2017, it has become a lot more active in international arena. So we can see a little shift in political culture. Now, in regards to Nepal, we also come from very vibrant political culture and history. We have history of Gurkha, we have history of Betravati Treaty, right? We actually made Tibet pay a certain sum even then. We have history of being engaged in Sepoy Mutiny. We have history of how King Mahendra actually balanced and he bargained issues for our benefit with both India and China. But at this moment, what I'm seeing and what I think we all are feeling is that this notion, the political culture, how we perceive ourselves, has drastically changed. Say, if like when we talk about political culture or security, initiatives or security priorities of Nepal, most important or the crucial thing that we all go to is the Divya Gyan enumerated by our founder Prithvinarayan Shah, yam between two boulders, right? So it's like we consider ourselves as yam. Now maybe in that time period that was accurate, that was needed, but even now we consider ourselves as yam, insignificant. So, and today our boulders are not just India and China. Globalization has introduced other powerful players and powerful agenda. Now we've got questions like, will IPS destroy us? Lo MCC आयो भने त नेपालमा आर्मी आउने हो कि US को? That is the first thing that comes to our mind. So I would like to share a very interesting story. I actually make some videos on social media channel as well. I have around 120,000 followers. So I get a lot of public feedback. And I actually made a video on just the history of Afghanistan, not even MCC. And in caption, I wrote, no, MCC is not going to make Nepal like Afghanistan. And the level of comments that were in the, that were given, the level of feedback that I got stuff like I was paid by US Embassy. I wish. I got stuff like, I even got stuff like how those people who don't even know anything about MCC, they were saying how it's going to ruin our country. They were talking about how the military and other forces were gonna come and invade in our country and how the whole system was gonna just be destroyed. So now this does not just showcase how inaccurate picture of certain international relation has been portrayed to the community. This also shows how our political culture is being developed, how we look at ourselves. We look at ourselves as weak. If something new comes up, the first thing that we feel is threat. And unfortunately, the political narrative has also gone in that direction from some of the actors. I'm pretty sure we all know what I'm talking about. I don't think I need to name names. And of course, now as diplomats, as scholars of international relation and as political scientists, we need to consider these nuances. It is true, we need to see and assess whether a certain treaty is good for us or not. However, I sometimes feel that we are so heavily influenced by our
humiliation, let's say, that started from Sugauli Treaty, our feeling of smallness, that and the concept of traditional threat, military occupation, that we are not actually identifying the actual security concerns that we have, and we are not actually highlighting or focusing on the need of Nepal and the role that Nepal could play in addressing these non-traditional security concerns and emerge as one of the dynamic nation, a vibrant bridge, as we scholars of international relations call ourselves, in such a geopolitically sensitive region. And of course, I remain aware that there is an active war ongoing in our neighboring continent, but we also have to understand that such military threats are no longer the primary security concerns of today's world. Some of the prominent threats that Nepal could actually face are more in line of climate disaster, terrorism, hybrid threat, cyber attack, and other economic and social vulnerabilities. And truthfully speaking, at this point, we are not in a position to say that we will single-handedly combat all of it. As also Suresh rightly mentioned, our HDI index is 0.602. Our nominal position 101. So we have massive trade deficit. We are ranked in top 10 in long-term climate change risk index. We have over 2,000 rivers that originate from glaciers and that are prone to bursting. And we have 8 of the highest peaks in the world that is going to be catastrophic to us if climate change actually happens in a way it is being envisioned at the moment. Our border with India is porous, which definitely has its benefit, but at the same time there are also a lot of possibilities of other crimes and terrorism to flourish. So our cyber structure are definitely not even sufficiently secure enough. We lack skilled manpower, and even in regards to doing business, we rank in 110 among all the countries. So why would any FDI even come in Nepal? So ladies and gentlemen, this is something that we need to think, and I'm pretty sure we know this as well. Nepal, the primary concern of Nepal is human security, the grassroots level security that is ultimately at threat today, and such a threat can easily translate to a national security concern if it is not timely and sufficiently addressed. Now, we can also see example of how human security issues have translated to national security issue in Afghanistan through the rise of Taliban. One of the major catalyst for that was lack of water. Syria underwent similar situation. So in this context, it is very important for us to actually understand our reality and also cater our diplomacy in a way through which we can fulfill or these lacunas that we have in our country. And MCC, BRI, these are all part of such diplomatic practices that we can adopt. And I'm pretty sure all of us remember a few months back, there was a video of a parliamentarian that went viral. So he stated that we need to take money from US, and we'll show that we will then take money from China as well. We'll then take money from India as well. We're going to take money from whoever is going to give it to us. And many mocked this attitude as begging mindset. This is the reality, and it is a legitimate diplomatic practice. Now, of course, like IR academicians might not know this term, but this term is specifically called strategic hedging, specifically economic pragmatism. It is something that we need to do. It is something that is done and is practiced in international community. So it's not something that should hamper our patriotism that much. We don't need to say, oh, we're not going to beg. No, it's not begging. It's a diplomatic practice which has an appropriate term, specifically economic pragmatism. So just a little bit about what economic pragmatism and strategic hedging actually is. So it is defined as the behavior of a country pursuing the offsetting of risk by choosing multilateral policies with the intention of making mutually reactive effect. This strategy aims to avoid one particular policy, balancing, bandwagoning, or neutrality, something that we focus on a lot, and seeks to reduce the potential risk in relation to regional power without confronting either one of them.
So strategic hedging is employed when states do not want to support either side or power, fearing that this could lead to higher security risk. And at this moment, we're not in a position where we face a direct threat from one country. So we don't need to ally with one country. We don't need to say that we are neutral. Of course, our government officials do not need to use the term strategic hedging, because that might not be perceived as that diplomatic by international actors, but our conduct can show that. And it is not something that is so different. It is exactly what the East Asian countries, ASEAN, is doing in regards to China and US. So they are seeking security concern and balancing from US, while at the same time they're seeking economic prosperity and economic aid from China. That way they are sort of balancing without actually offending anyone, and at the same time they're also retaining their freedom and competence. However, currently some of our political statement, foreign policy behavior, unreliability of how our diplomats actually present them, or the incompetence has been seen in let's not like name names, but incompetence that has been seen in our government, it has become very counterproductive in using this this technique of strategic hedging. Now, and another thing, like of course, larger countries who have interest in Nepali politics will definitely want us to ally with one of the side. They will definitely want to see the result of what they're actually giving to us. But it means that we agree and we adopt whatever these big powers say. That is their diplomatic practice. We can be competent enough in our own right and use our diplomatic tactics that is best for us. Now, yeah, now I think this I've already touched upon, but yeah, strategic hedging is only possible if we are competent enough, if we are efficient enough, and if we are sure-handed in our negotiation. I would also like to share a very recent experience. I along with one of my colleagues of my master's department, we participated in Indo-Pacific exchange program that was conducted by East-West Center and US Consulate General in Kolkata, and they had around 6 weeks of online course, and then we had around 2 to 3 days of conference. So even in that, and this is an absolute brag, we too were the best performers in that conference as well. So this goes on to show that there is competence and there is high-skilled manpower, international relations sector within our country. Even here I see so many faces who are skilled enough to actually apply these techniques if we believe in ourselves. Now this sounds very Bollywood. We definitely need to believe in ourselves, and we need to let go of this mindset of smallness. We're not small. We can't really keep on thinking, we can't really keep on just thinking about threat. We need to look at the opportunities. We need to develop resource enough that can actually review documents like MCC and say that, oh, okay, this is fine. If this happens, we're going to go to this particular agency and stuff. Yeah, so that is something that I believe our political culture should emulate. And our political culture, the way it is being framed at the moment, very individualistic, very fearful, and thinking that diplomacy means aligning one country. So that is something definitely needs to change if we are to become vibrant bridge in international community. And I'll just leave with a parting thought. Very recently in our class of international political economy, we studied this economic model called O-ring theory, which said that high-skilled workers will at the end gravitate towards high-skilled firms or high-skilled countries, and low-skilled workers will eventually be grouped with low-skilled firms and low-skilled citizens. If at this moment, if we do not revise how our government, how our MOFA is actually working, and if we do not capitalize on the opportunities that are being presented to our young scholars, the time when all actual high-skilled
resources of our country drained to some other place is not that far. Till now, maybe nationalism and patriotism has maybe kept some people within the country, but if we do not do that, then we cannot be expecting the coming generation to spend their time and effort in a space where their time and effort and skill is not appreciated, or their time and effort and skill does not see proper result. That's it. Thank you so much. Thank you, Mamta ji. Sorry, Prakriti, before you intervene, I have one question with Ambassador Dinesh Bhattarai and Ajay ji. Define what is a strategic partnership with the China. So does it have any relations with this strategic partnership, the way the Chinese government commenting on MCC and SPP, do you have any relations with that? Could we provide any space in our foreign policy that way? Thank you. त्यतिखेर पढ्यौँ सबैले, तर त्यसमा खासै डिस्कसनहरू एउटा डिबेटहरू चाहिँ कन्टिन्यू भएको छैन। त्यसमा चाहिँ अब एउटा गभर्नमेन्ट मोडल्सहरू, गभर्नेन्सको मोडल सेयर गर्ने कुराहरूदेखि लिएर अब इकोनोमिक म्युचुअल बेनिफिट्सहरूका कुराहरू पनि थिए, र त्यस अन्तर्गत चाहिँ त्यो एक प्रकारको नेपाल चाहिँ चाइनासँगको एउटा एभरलास्टिङ फ्रेन्डसिप मात्रै होइन, एभरलास्टिङ एउटा एलायन्सकै रूपमा उहाँले पोर्ट्रे गर्नुभएको थियो, जुन चाहिँ अब नेपाली साइडले एक्सेप्ट गरेको छ अथवा छैन भन्ने चाहिँ अब डिबेटेबल विषय छ। हाम्रो पोलिटिकल पार्टीहरूको को पार्टीमा सरकारमा छ भन्ने कुराले निर्खेल गर्छ, तर चाइनिज पर्सपेक्टिभबाट अझै पनि उनीहरूले नेपाललाई हेर्दाखेरि त्यो सी जिनपिङको आर्टिकल र त्यो जुन अग्रिमेन्ट छ, त्यो अग्रिमेन्टकै लेन्सबाट चाइनिजहरूले नेपालले यसरी बिहेभ गर्दै हुन्थ्यो भने उनीहरूको एक्सपेक्टेसन मात्रै होइन, उनीहरूको चाहिँ एउटा यसरी गर्नुपर्छ भन्ने मान्यता पनि छ, जसले गर्दाखेरि कन्स्टेन्टली उनीहरूले नेपालको बिहेभियरलाई त्यो लेन्सबाट इभ्यालुएट गरिराखेका हुन्छन् पर्सिस्टेन्टली, र उनीहरूले रियाक्ट पनि रेस्पोन्स पनि त्यही अनुसार नै गरिराखेका छन् जस्तो मलाई चाहिँ पर्सनली लाग्छ। र यो एसपिपीको कुरामा र एमसिसीको कुरामा पनि जुन चाइनाले पोजिसन लियो त्यही लेन्सबाट उनीहरूले हेरिराखेका छन् भन्ने कुरामा थप फेरि एउटा पुनर्पुष्टि भएको थियो। थ्याङ्क यू प्रोफेसर साहब। अब प्रोफेसरको क्वेसन अब हामीले जवाब दिन त गाह्रो हुन्छ, तर 2019 अक्टोबर 13 कि 14 चाहिँ यो 11-12 त्यो आइसकेपछि यो स्ट्रेटेजिक पार्टनरसिप भन्यो। म जिल्लामा थिएँ, मलाई यहाँबाट साथीभाइले फोन गर्नु, जगदीश सरजीले नै फोन गर्नुभयो, यो स्ट्रेटेजिक भने के हो, हाउ डु वी डिफाइन भनेर। म त आई थिङ्क मेरो क्वेसन त्यति बेलैदेखि छ, म पनि क्लियर हुन सकेको छैन। आई थिङ्क आई सुड बी भेरी फ्र्याङ्क। अब स्ट्रेटेजिक पार्टनरसिप भने के त, स्ट्रेटेजिक त्यो पार्टनरसिप फाइन ठिक छ, तर स्ट्रेटेजिक पार्टनरसिप भने इट इज समथिङ द्याट वी निड टु अन्डरस्ट्यान्ड, वी निड टु डिफाइन इट, त्यो भएको छैन। अनि त्यसको केही दिनपछि कान्तिपुरमै पढ्दाखेरि त्यति बेलाका प्रधानमन्त्री सम्माननीय श्री ओलीजीले के भन्नुभएको छ भने, अब म इन्डियासँग पनि यस्तै सम्बन्ध राख्छु, अब स्ट्रेटेजिक पार्टनरसिप गर्छु भन्नुभएको छ। इन्डियासँग हाम्रो चाहिँ 1950 को रिलेसन छ, 1930 छ, 1965 को चाहिँ त्यो आर्म्स एग्रिमेन्ट छ। अनि यो के हो, यो चाहिँ हामी वाट वी अन्डरस्ट्यान्ड, हामीले हाम्रो त्यो अन्डरस्ट्यान्डिङ नै हाम्रो चाहिँ कता कता मिस भइरहेको हो कि हामीले नबुझ्या हो कि अलिअलि चाहिँ बुझ्न खोज्ने बहाना त गर्ने हो हामी पनि, तर यो अलिकति क्लियरिटी चाहिँ हामीमा छैन, जुन ऊ भन्नुभयो, अजयले पनि भन्नुभयो, त्यही भएर यसलाई डिफाइन गर्नुपर्छ। अब त्यो भन्दै गर्दाखेरि जाने दिन उहाँले अर्को के भन्नुभएको छ भने नि, चाइनाको कन्सर्नको बारेमा नेपाल, अब हामीले बुझेको है डिप्लोमेसीमा कुन ठाउँबाट बोलियो, कुन लेभलबाट बोलियो, कुन बेलामा बोलियो, कुन तहबाट बोलियो, हामीलाई त्यो इम्पोर्टेन्ट हुन्छ, हामीले त्यसलाई त्यसको चिरफार गर्नुपर्ने हुन्छ। उहाँले हिँड्ने दिन के भन्नुभयो भने, यदि चाइनालाई कसैले हानि गर्न खोज्छ भने कि उहाँले त डिभाइड गर्न खोज्छ नै भन्नुभएको थियो कि म त्यसको हाडखोड धुलो पिठो पारिदिन्छु भन्ने किसिमको चाहिँ कुराहरू आएको थियो भने
चाइना आफ्नो सेक्युरिटीलाई लिएर यति चाहिँ नेपालमा केन्द्रित छ भन्ने कुरा त्यसले पनि देखाउँछ। त्यसैले यो स्ट्रेटेजिक पार्टनरसिप को बारेमा हामी क्लियर हुनुपर्छ भन्ने लाग्छ। यसै सन्दर्भमा मैले चाहिँ हामीसँग न न्यारेटिभ छ न त्यसलाई सम्झिने क्यापेबिलिटी छ। आई थिङ्क दिस नेसन निड्स न्यारेटिभ्स एन्ड क्यापेबिलिटी बोथ। हामीले चाहिँ त्यसो गऱ्यौँ भनेदेखि हामीले सम्झिन के अरे हामी त्यो अघि स्मलनेसको पनि कुरा आयो। अहिले बडा चल्तीमा छ एउटा मिनी ल्याटरलिजम र माइक्रो ल्याटरलिजम भन्ने। साना राष्ट्रहरू क्यान प्ले ए रोल। यो 1960 नेपालको प्रधानमन्त्रीले चाहिँ बिपी कोइरालाले भाषण गर्दा, आज उहाँको जन्म जयन्ती पनि के अरे जयन्ती स्मृति दिवस हो, उहाँले भन्नुभएको थियो स्मल नेसन्स हेभ ए रोल इन द युनाइटेड नेसन्स। अहिले ठुलाले गर्न नसक्ने काम साना स्टेटहरू अगाडि आएर यिनीहरूले गर्न सक्छन्। त्यही भएर चाहिँ हामीले आफ्नो क्यापेबिलिटी बढायौँ भनेदेखि, हाम्रो चाहिँ अलिकति न्यारेटिभ चाहिँ हामीले स्पष्टसँग राख्यौँ भने हामी चाहिँ अलिकति एउटा रोल नै प्ले गर्न सक्छौँ। दक्षिण एसियामा प्ले गर्न सक्छौँ। अब सारको लङ्गेस्ट सर्भिङ चेयर भइरहेछौँ हामी। अब त्यसमा प्ले गर्न के गर्न सक्ने त भन्ने कुरा हामी सम्झिनु पर्यो पहिल्यै। अन्डरस्ट्यान्डिङ चाहिँ बडा हाम्रो चाहिँ लिमिटेड भयो के सबै कुरा। मलाई त्यो लाग्छ। ल, थ्याङ्क यू। हस्, थ्याङ्क यू सर। अब हामी प्रश्नतिर लाग्छौँ अडियन्सबाट, त्यही भएर छोटोमा प्रश्नहरू राखिदिनु होला है। नेपालमा चाहिँ जुनसुकै डेलिगेसन आयो भने नेपाललाई जुनसुकै सहयोग जसले दिन खोजे पनि त्यो नेपाल चाहिँ विकास होस्, नेपाल बडा प्रोस्परस होस्, नेपाल समृद्ध होस् भन्ने हो भन्ने मलाई लाग्दैन। त्यो भ्रममा नपाल्नु, त्यो भ्रम नै हो भन्ने मेरो बुझाइ छ। त्यो किन उनीहरूले चाहिँ आफ्नो नेपाललाई सहयोग गर्दा त्यो कालान्तरमा त्यो आफ्नो देशको हितमा हुन्छ भन्ने उनीहरूको अन्डरस्ट्यान्डिङबाट गाइडेड छ भन्ने मेरो बुझाइ छ। त्यसैले रियलिस्ट वर्ल्डको नेचरलाई हामीले बुझ्यौँ भने अलिकति यो चाहिने जियो पोलिटिक्सलाई पनि डिफाइन गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। यो थ्योरिटिकल कुरा गरेँ मैले। दोस्रो कुरा चाहिँ के हो भने, जस्तो अब जियो पोलिटिकल सिफ्ट टुवर्ड्स इस्ट भन्ने त सबैले भन्यो, त्यो ठिकै छ, त्यसमा त सबै सहमतै छौँ। जुन दिन अमेरिका फर्स्ट पोलिसी लिएर आयो डोनाल्ड ट्रम्पले, खास गरी मलाई के लाग्छ भने अमेरिकाले आफ्नो शक्तिप्रति विश्वास गर्न छोडो भन्ने मेरो निष्कर्ष। जस्तो जो देशले दुनियाँलाई सहयोग गर्दै आफ्नो चाहिने एक्सिसहरू निर्माण गर्दै हिँड्छ, त्यो देश एउटा यस्तो बिन्दुमा आइपुग्छ र उसले चाहिँ अब अमेरिका फर्स्ट भन्छ भन्नुको अर्थ के हो भने ऊ प्रोटेक्टरेट अरूबाट काहीँ न काहीँ उसलाई खतराको उसले महसुस गर्यो भन्ने मेरो बुझाइ। त्यसो भए चाहिँ उसले कमसेकम पनि त्यो खतरा कहाँबाट भयो भन्दा अब अभियसली चिनबाट त्यो खालको खतराको महसुस गरेको हुनसक्छ। त्यसैले चाहिँ काहीँ न काहीँ चिनमाथि कुछ कुरामाथि नियन्त्रणको प्रयासका निम्ति यो सबै भएको भन्ने बुझाइ छ मेरो। त्यसो सिफ्ट भयो। अब हिजो के थियो भन्दा हिजो चाहिँ त्यो हार्डल्यान्ड चाहिने खास गरी युरोपियन खालको होइन, त्यो युरेसिया थियो, आज चाहिँ इन्डो पेसिफिक भयो। त्यसले स्वाभाविक रूपमा चाहिँ गतिविधि त्यहाँ बढ्न थाल्यो। त्यसैले नेपाल त्यसैको चेपमा पर्दैछ भन्ने अर्को बुझाइ। अब के यो अमेरिकाले यो गर्दै गर्दा अमेरिका चाहिँ सिफ्टिङ टुवर्ड्स इस्ट, कन्टेनमेन्टको पोलिसी अब विभिन्न नीति लिएर आउँदै गर्दा अघि हामीले क्वाडको कुरा आयो, अकसको कुरा आयो, त्यो बन्दै गर्दा चाइना चुप लागेर बस्यो भन्दा मलाई भन्नुहुन्छ भने चाइनाको आजको गतिविधि हेऱ्यो भने उनीहरू चाहिँ कडा ढङ्गले प्रतिवाद गर्ने तहमा देखिन्छ। सो पछिल्लो त्यसको उदाहरण चाहिँ बाउ फोरममा सी जिनपिङले अनाउन्स गरेको चाहिँ जियोसाई ग्लोबल सेक्युरिटी इनिसिएटिभको अनाउन्स गर्नुभएको छ, जो अवधारणा ल्याउनु भएको छ, त्यो काहीँ न काहीँ सुरक्षासँगै जोडिएको छ। नामै सुरक्षा भएपछि त अभियसली त्यसले एउटाखेरि सुरक्षाको चाहिँ धारणाभित्र छ र त्यसले चाहिँ काहीँ न काहीँ अब हामी चुप लागेर बस्दैनौँ भन्ने मेसेज दिन्छ। त्यसको अर्थ चाहिँ नेपाल अब इन्डो पेसिफिक भयो, नेपाल त्यसै पनि अलिक भोलटाइल, अलिकति अब कमजोर छ हरेक हिसाबले, र नेपाल मार्फत अब नेपाल त्यो प्रयोग हुने खतरा छ। त्यो मैले चाहिँ पेरामा लेखेको छु, प्रोक्सी ल्यान्डमा हामी रूपान्तरण हुँदैछौँ, त्यो जोखिम चाहिँ मैले देखाएको छु। अर्को चाहिँ के छ भने जस्तो अब यहाँ रिजनल डाइमेन्सनको कुरा आयो, मलाई चाहिँ के लाग्छ भने आजको विश्वमा विचार र इडियोलोजिक एक्सिस बन्दैन। मेरो निष्कर्ष यो हो, विचार र वादको ध्रुव बन्दैन। त्यो कम्युनिस्ट एक भएर चाहिँ फाड्नुपर्छ, पुँजीवादीलाई देखाउनुपर्छ, समाजवादी भर्सेस पुँजीवादी भन्ने विश्वले बन्दैन। मेरो चाहिँ यो निष्कर्ष हो। किन बन्दैन भने मैले भने नि जब स्वार्थ हेर्छ मान्छेले, मेरो स्वार्थ चाहिँ जहाँबाट पुऱ्याउँछ म त्यो हेर्छु त। म किन समाजवादी केन्द्र बनाउँदै हिँड्छु, किन चाहिँ अब कम्युनिस्ट ब्लक निर्माण गर्छु अथवा पुँजीवादी ब्लक निर्माण गर्छु, त्यो गर्दिनँ मैले। अब त्यसैले भारतले चाहिँ
युक्रेन र रसियाको युद्धको बेलामा के एब्सेन्ट बस्यो भन्दा उसको रुससँगको स्ट्राटेजिक पार्टनरसिप छ। अहिले पनि उसले हतियार खरिद गर्छ रुससँग। त्यसैले हाम्रो डाइमेन्सन पनि बुझ्नु पऱ्यो क्या। नभए त पुँजीवादी मिल्दा हुन्थ्यो। लार्जेस्ट रिपोर्ट डेमोक्रेसी 2005 चाहिँ न्युक्लियर एग्रिमेन्ट गरेकै थियो। इन्डिया अमेरिका इन्डिया स्ट्राटेजिक पार्टनरसिप हुँदै हुन्। तर किन मिलेर अगाडि बढ्न सक्दैन भन्दा उसले पनि आफ्नो नेसनल इन्ट्रेस्ट हेर्ने हो। अर्को चाहिँ जहाँसम्म इन्डिया र चाइनाको सम्बन्ध छ यो पनि हामीले भने जस्तै कन्फ्लिक्टिङ मात्रै छैन। यो भ्रम नपाउनु। 21st सेन्चुरी एसियन सेन्चुरी भनेको मूलत के भने वेस्टर्नहरूले भने यो एसियन नेरेटिभ होइन यो बाहिर। यहाँ उहाँको भनाइ के छ भन्दाखेरि चाहिँ इन्डिया र चीन मिल्यो भने चाहिँ हामी गर्छौँ भन्दाखेरि अहिले त्यहाँ चाहिँ के छ मैले 3 Cs भन्ने गर्छु। अनि कोअर्डिनेसन पनि छ, कन्फ्लिक्ट पनि छ होइन, र त्यहाँ चाहिँ अरू एलिमेन्टहरू पनि छ। जस्तो मैले भने व्यापारको कुरा गर्नु $115 बिलियन को कुरा थियो नि त। व्यापार त मेन स्वार्थ हुन्छ नि त गाइड गर्दा। त्यसैले काहीँ न काहीँ कुनै बिन्दुमा पुग्दाखेरि अहिले दिल्लीमा डिस्कस सुरु भएको छ कि हामी साँच्चै अमेरिकन ब्लकमा जाने अथवा अमेरिकन स्ट्राटेजिक पार्टनरसिपमा जाने कि हामीले चीनसँग पनि सहकार गरेर जाने एउटा बहसै सुरु भएको छ। ठुल्ठुलो चाहिँ त्यहाँको सेक्युरिटी एनालिस्टहरूले भनिरहेको छन् भनेपछि यो पनि हामीले बुझ्नु सक्दैन लाग्यो मैले। खालि मैले अलिकति कुरा गर्न खोजेको। अनि लास्टमा चाहिँ मलाई के लाग्छ भने अब चाहिँ नि चालिसे सरले को गोल निष्कर्ष मलाई के लाग्यो भने त अमेरिका घर बसेर आउनुभयो। अब त्यो अलिअलि इन्फ्लुएन्स पऱ्यो कि थाहा छैन मलाई। कतै कतै नेपाल चाहिँ अब यो महाशक्तिको ब्लकमा जानुपर्छ, अमेरिका ब्लकमा जानुपर्छ भन्ने निष्कर्ष देखिन्छ। मलाई मिलाएर भन्न खोज्नु भएको छ त्यो चाहिँ। तर मलाई चाहिँ लाग्छ त्यो ब्लन्डर हुन्छ। र अजय भद्र खनालले चाहिँ होइन त्यो भन्नु, म त्यही बिन्दुबाटै सुरु गर्न खोजेको। आजका दिनमा नेपालले चाहिँ नन अलाइनमेन्ट नै हो। जसको लागि हामीले युक्रेन हेरेको छ। एकजना कलाकार राष्ट्रपति हुनुभयो तर आज युक्रेनको हालत देखिहाल्नुभयो। न अमेरिकाले सहयोग गरेको छ, भरल मात्रै छ। गर्छु भनेको छ तर भित्रभित्र सिद्धिसक्यो। बाहिर चाहिँ अहिले पनि पोजिसन बनाएर बसेको। त्यसैले आज पनि हाम्रो चाहिँ नन अलाइनमेन्ट नै हो हाम्रो चाहिँ। अथवा मिलिटरी अलाइन्स त हामी कुरै गर्दैनौँ, रिजेक्ट गरेकै छौँ। हामीले त्यसमा चाहिँ सकि नै हाल्यो। दोस्रो कुरा चाहिँ हामीले बङ्गलादेशलाई पनि हेर्नु पऱ्यो क्या। ब्यालेन्स कसरी मेन्टेन गर्ने भन्ने कुरा। दक्षिण एसियामा बसेको बङ्गलादेशले आज चीन र भारतसँग कसरी ब्यालेन्स गरेर ब्यालेन्स सिकेको काम गर्यो। बङ्गलादेश आज कहाँबाट कहाँ पुग्यो। हाम्रोभन्दा सानो भूगोल, हाम्रोभन्दा ठुलो पपुलेसन, अनि विकासले चाहिँ अगाडि बढाएको छ। तर पनि उसले ब्यालेन्स चेक गरेर आज चाहिँ भारतलाई पनि चिनलाई पनि समदूरीमा लिएर गएर अथवा निकटतामा लिएर गएर कसरी विकास गर्यो भन्ने हेर्नु पऱ्यो। हामी श्रीलङ्कालाई हेऱ्यो भने थाहा हुन्छ, पाकिस्तान हेऱ्यो भने थाहा हुन्छ होइन। ब्लकमा लाग्न थालेपछि के हुन्छ भन्ने हालत हामीले बुझ्नु पऱ्यो। त्यो कुरा मैले गर्न खोजेको। अर्को लास्टमा चाहिँ मैले भनेको मलाई कता के लाग्छ भने हामी स्ट्राटेजी अर्डरमै गुमाउँदैछौँ। यो एमसिसीको बारेमा अचम्म होइन त। एमसिसीको बारेमा सबै चाहिँ झगडा गराउने हामीले चीनले किन बोल्यो, अमेरिकाले किन बोल्यो, प्रश्न हामीले बोल्न लगायौँ बाबा। हामीले सडकमा मान्छे उपाएर होइन भने तपाईँले सबै चाहिँ गराएपछि बोल्दैन, अरू बोलिहाल्छन्। त्यसैले हरेक स्टेटमा आउँछ निर्णय हामी गर्छौँ, अमेरिकाले स्वागत गर्छ, चीनले विरोध गर्छ। हरेक निर्णय गर्छौँ, चीनले स्वागत गर्छ, अमेरिकाले विरोध गर्छ। हामीले प्रेसिडेन्ट त गयौँ नि त। हाम्रो भूगोल मार्फत आफ्नो स्वार्थहरूलाई चाहिँ त्यहाँ सिद्ध गर्ने काम हुँदैछ। अब यो यति जोखिममा छौँ। अब तर अब फेरि हुँदैन भनेको छौँ। धेरैचोटि कराएको कसले गर्ने कसले हो सबै बुझ्नु भएको छ, बुझ्या मान्छे हुनु, तर केही पनि भएको छैन। म लास्टमा सक्नु लागेँ। त्यसैले मैले भन्न खोजेँ लास्टमा चाहिँ मैले चाहिँ त्यो वाइ नेसन्स फेल भन्ने किताबबाट लेखेको छ कि किन त्यसो गर्नु भन्दा थ्योरी अफ इग्नोरेन्स भन्छु म चाहिँ, मूर्खताको सिद्धान्त, अरू केही छैन। नबुझ्या कसरी छैन। फेरि दिनेश सर पनि एडभाइजर हुनुभएको छ होइन, चालिस राजदूतै चाहिँ हुनुभएको छ होइन। अब होइन त्यो विषयमा हामी यस्तो तपाईँको नजिकै त्यो भिड पुलिस तपाईँको आइसकेका छौँ। त्यो फेसअप भन्छ नि चाइना र उसको अमेरिकाको जुलाई 9मा, यही जुलाई 9 कि 9मा म डेट हेर्छु, जुलाई 6मा चाइनाको राजदूतले, अहिलेको राजदूतले काठमाडौँ पोस्ट र कान्तिपुरबाट आर्टिकल लेख्नु भएको छ है। त्यो आर्टिकलमा उहाँले के लेख्नु भएको छ क्याटेगोरिकली भने China and Nepal have friendly neighbors for generation. Both are developing countries facing the historic task of promoting economic and social development and improving the people's living standards. The Nepali side actively supports and responds to the Global Development Initiative and Global Security Initiative. Correct? अब त्यसपछि उहाँ के भन्नुहुन्छ भने China and Nepal share the same or similar views and proposition in adhering to the priority of development and the harmonious coexistence of man and nature and the vision of common comprehensive, comparative and sustainable security. Fine. Global Security Initiative proposed by Chinese President Xi Jinping in the UN speech in 2021, which Nepal also rallied behind. गोपालजीले आर्टिकल लेख्नु भएको थियो कान्तिपुरमा, मैले त्यसलाई पनि इन्डोर्स गरेँ। द्याट इज द डेभलपमेन्ट तपाईँको चाहिँ के भने एउटा इनिसिएटिभ हो विच एज चाइना हेज टेकन एन्ड नेपाल हेज गिभन द वोट। अनि
यो आर्टिकल पब्लिस भएको भोलिपल्ट फरेन मिनिस्ट्रीको एउटा जोइन्ट सेक्रेटरी मलाई फोन गर्नुभयो, ए साथी यो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा त हामीले अग्री गरेकै हो, यो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा हामीले कहाँ हामीले अग्री गरौँ, हामीलाई कसले प्रस्ताव पठायो र चाइनिज एम्बासडरले यसरी लेख्नुभयो भनेर तपाईँको चाहिँ गेट किपिङ छैन भनेर म त छर्लाङ सुरुङ्गै भयो हेर्नुहोस् है, हेर्छु त हो रहेछ। अब ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाइनिज एम्बासडरले 2टा नेसनल डेलिजमा पत्रिकामा आर्टिकल लेखेर नेपालले सपोर्ट गर्यो भनेर लेख्नु भएको रहेछ। सो क्राइसिस इज लुमिङ नाउ, सो नोबडी इज गोइङ टु तपाईँको के भनेदेखि गभर्मेन्टले रेस्पोन्ड गर्दैन। अनि म त झस्याङ्ग भएँ, अनि आएर हेरेपछि चाहिँ मैले चाहिँ के तपाईँहरूको केही लिखित छ परराष्ट्र मन्त्रालय, सो आर यु गोइङ टु राइट सम काइन्ड अफ रिबटल द्याट वी आर नट द पार्ट अफ द ग्लोबल सेक्युरिटी इनिसिएटिभ समझा द्याट भनेको त्यो त छैन। अब हामीलाई आएको पनि छैन, पब्लिकमा मिडियामा आएको कुरा त के कमेन्ट गर्नु। सो इट इज द्याट इज द पब्लिक, तपाईँको जुलाई 6 को आर्टिकल कान्तिपुर काठमाडौँ पोस्टमा द्याट इज देयर। अब हामी चाहिँ तपाईँको हेर्नुहोस् है, एम्बासडरले बेजिङमा बसेर लेखेको छैन आर्टिकल, न यहाँ बसेर कुरा गर्नु हो, कति समस्या। अब यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेको के हो भने थाहा छैन हामीलाई। चाइनिज एम्बासडरले चाहिँ के नेपालले सपोर्ट गर्यो भन्नु चाइनाबाट आएकै छैन भनेपछि चाहिँ के भने हामी त्यो यो जियो पोलिटिक्स सुन्दा मलाई त्यो जियो ग्यास्ट्रिक भइसक्यो क्या आजकल जहाँ जीवन तपाईँको जियो। त्यस कारण अब मैले अजय दाईले जुन अब सबैको अजय दाईले पनि त्यो कुरा गर्नुभएको छ, जुन स्ट्राटेजिक जुन कम्पिटिसनको कुरा छ, अरू पनि छन्। अब यस्तो आइसकेपछि अब हामी चाहिँ कहाँ चाहिँ फस्छौँ। अब हामी त तपाईँको के भने त्यो कन्फ्रन्टेसनमा गइयो हेर्नुहोस्, चाइनिज राष्ट्रपति तपाईँको आसियानको कन्फरेन्समा बोल्या हो, अहिलेसम्म गभर्मेन्टलाई भरबली तपाईँको कुनै रिक्वेस्ट पनि आएको छैन, तिमीले यसमा कुनै साइड लिन्छौ कि लिनौ त्यो पनि भनेको छैन, केही पनि भनेको छैन। अल अफ अ सडन चाइनिज एम्बासडर त्यो त्यसको कन्टेक्स्ट छ, अरू पनि तपाईँको त्यो आर्टिकल इफ यु गो थ्रु द आर्टिकल देयर आर लट्स अफ कन्टेक्स्ट अबाउट द GDI व्हिच इज कल्ड ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ एन्ड ग्लोबल सेक्युरिटी इनिसिएटिभ हो। त्यस कारण के भने यसले के देखिन्छ भने हामी त्यो तपाईँको के भने फेसअपमा त्यो राइजिङ र तपाईँको स्टेबल पावरको बिचमा देयर इज अ 4C, गोपालजीले भन्नुभयो, देयर इज अ कन्टेनमेन्ट, देयर इज अ कम्पिटिसन, देयर इज अ कोअपरेसन एन्ड देयर इज अ तपाईँको के भने कन्फ्लिक्ट हो। देयर आर 4C, दिस इज द नेचर अफ द तपाईँको राइजिङ एन्ड स्टेबल पावर। सो हामी त फसिसक्यौँ। अब यसरी यस्ता कुराहरू आइदिइसकेपछि भोलि अमेरिकन एम्बासडरले एउटा कुरा लेख्दैला, नेपाल त हो ISP को पार्टनर भनेर इन्डो पेसिफिकको लेख्दैला, अब के गर्ने। त्यस कारण के भने अब हामीहरूले अलिकति अगाडि बढेर सी जिनपिङ भन्दा नि प्रो सी जिनपिङ, हामी नेपाल त कस्तो भयौँ भने सी जिनपिङ भन्दा नि तपाईँको प्रो चाइनिज, नरेन्द्र मोदी भन्दा नि प्रो इन्डियन, जो बाइडेन भन्दा नि प्रो अमेरिकन, प्रो नेपाल त कोही पनि छैन यहाँ, कोही छलफल यहाँ तपाईँको के अरे हाम्रो आफ्नो नेसनल इन्ट्रेस्ट के हो, नेसनल इन्ट्रेस्ट के हो। हामीले के भने अमेरिकाले लिएर आएको IPS अथवा SPP अथवा चाइनाले ल्याएको GDI अथवा ग्लोबल सेक्युरिटी इनिसिएटिभ अथवा अरू केही हो मा हाम्रो चाहिँ इन्ट्रेस्ट कहाँ फिट हुन्छ, हामी चाहिँ कहाँ थियौँ त्यहाँ रहने अथवा नरहने, अर्काले के ल्याइदिएको छ, अर्काले के भन्छ, अनि त्यसपछि प्रतिक्रिया जनाएर बसौँला भनेर भए सबै प्रतिक्रियावादीहरू हो। यहाँ बिकम द भेरी रियाक्सन के हाम्रो त केही पनि छैन पोजिसन, त वी आर नट डिफेन्डिङ आवर पोजिसन हो। अर्काले के ल्याइदिन्छ इनिसिएटिभ, अब इन्डियाले के त्यसैमाथि ऊ बहस गरेर बस्ने बिहान बेलुकासम्म, हाम्रो आफ्नो पोजिसन चाहिँ केही पनि। सो लुमिनरिज लाइक यु पिपल लाइक सो यु हेभ टु डिस्कस द हामीले हाम्रो नेसनल पोजिसन। अब हामी के भने हामी के छलफल गरिरहेको छौँ नि, यो SPP भनेको के हो, इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो, चाइनाको GDI भनेको के हो, GSI भनेको के हो, त्यो के हो भनेर छलफल गरिरहेको छौँ। ए बाबा तिमीले छोडिदिनु न, तिनीहरू के ल्याउँछन्, हाम्रो के हो भन्नु न। सो हामीले छलफल गर्नुपर्ने के हो भने अब यो GSI ल चाइनिज एम्बासडरले गुड फेथमै राखिन्छ, त्यो प्रस्ताव राखिन्छ, अब हामी के हो त्यो खुन्द पऱ्यो नि त हो। GDI भनेको के हो खुन्द पऱ्यो नि, चाहिँ त्यो तपाईँको चाहिँ अमेरिकाले जुन अगाडि सारेको छ BWG हो, $multi-billion को जुन इन्फ्रास्ट्रक्चरको इनिसिएटिभ चाहिँ अमेरिकाको G7 ले अगाडि सारेको, BRI ले काउन्टर। सो BRI मा कसरी अगाडि जाने, अथवा तपाईँको BWG मा हामी कसरी तपाईँको चाहिँ फाइदा लिने, अथवा त्यो अरूले तपाईँको अघि सारेको इनिसिएटिभमा हामी कहाँ जाने के भन्ने भनेर हाम्रो पोजिसन बनाउने हो कि ल
फलानाले यस्तो बनाएको छ, ढिस्कानले यस्तो बनाएको छ, त्यसले यस्तो बनाएको छ, त्यसले त्यो खबरदार, त्यो मुर्दाबाद भनेर तपाईँको हामी त्यहाँदेखि कहाँ फिट हुन्छौँ, हाम्रो स्वार्थ त्यहाँदेखि कहाँ इन्क्लाइन हुन्छ, अथवा हामी चाहिँ त्यहाँ रिजेक्ट गर्छौँ, गर्दैनौँ, अथवा हामी केही पनि छैन हाम्रो। चान्दाको चाहिँ नेपाल र युएसको रिलेसनको बारेमा सोद्धा एप्रोप्रिएट हुन्छ होला। यो म चाहिँ क्वेसन चाहिँ अजय भद्र सरलाई सोध्छु। के भन्दाखेरि अब यो हामीले चाहिँ नेपालमा के भने पहिल्यैदेखि नै हल्लाको देश भन्थ्यो नि, जे नि हल्ला रियालिटी के हो नथा पाइकन हल्लै मात्र बढी हुने गर्छ धेरै नै होइन। अहिले पनि वास्तविक त्यस्तै भइरहेछ। त्यस कारणले अब नेपालको रिलेसन अब इन्डियासँग चाइनासँगको हाम्रो नेबर कन्ट्रीहरू भएको भएर त्यो त अब हामीले धेरै नै थाहा पनि छ है। तर अब अहिले चाहिँ यो अमेरिकासँगको नेपालको रिलेसन चाहिँ यति बढी के अरे हल्ला हुने, यति बढी डिबेट हुने, अनि त्यसपछि रियालिटी के हो, अब एमसिसी पास भएको पनि केही लामो टाइम भइसक्यो होइन। रियालिटीमा चाहिँ अब नेपाल र युएसको रिलेसन चाहिँ अब यो किन बढी हल्ला भइरहेछ, किन बढी डिबेट भइरहेको छ र चाहिँ नि साँच्चीकै अमेरिकाको इन्ट्रेस्ट चाहिँ नेपालमा के हो, अब किनभने अब नेपालको नेचुरल रिसोर्सेसमा क्याप्चर गर्ने अथवा चाहिँ नि चाइनासँगको काउन्टर के अरे को लागि चाहिँ अमेरिका नेपाल आउने भन्ने कुरा चाहिँ अब यो चाहिँ हल्ला हो कि रियालिटी हो कि अब वास्तविकता हो कि अब यो रिसर्च गरेर हामी जस्तो इन्टरनेसनल रिलेसनको स्टुडेन्टलाई चाहिँ यो एउटा एकदमै डाउट क्युरियस लागेको भएर अब यो के अरे आजको सेमिनार पनि यसमा बढी फोकस भएर मैले चाहिँ खास भने नेपाल र युएसको रिलेसनको अझ बढी गहिराइमा बुझ्न खोजेको। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। खम्पा रिलियन सप्रेस गर्ने काममा राजा महेन्द्रले क्या ठुलो रोल खेले भन्छौँ। त्यो रोल राजा एक्लै खेलेका हुन् कि अमेरिकालाई चिन चाइना खेलेका हुन् होइन। अनि सरले भर्खर 40,000 रुपियाँ उठाउनु भयो। त्यहाँ तिब्बतियन शरणार्थी क्याम्पमा भेट्ने मान्छे मानवाधिकार हेर्ने मन्त्री। अनि अहिले सिनेटमा भर्खरै प्रपोज गरिएको एम्बेसडरले म नेपाल देश के गर्छु, तिब्बतको लागि काम गर्छु होइन, त्यो मेरो प्राइम ड्युटी हो भन्नुभएको छ। तपाईँले कसलाई एड्रेस गर्नुहुन्छ? तपाईँको इन्ट्रेस्ट के हो? मानवाधिकार सापेक्ष हुन्छ कि निरपेक्ष हुन्छ? उइगरको मानवाधिकार हुने, बाँकी मुस्लिम वर्ल्डको चाहिँ मानवाधिकार नहुने? कसलाई हेरेर डिफाइन गर्नुहुन्छ? अनिल सरले भने जस्तै इन्ट्रेस्ट कसको हो? नेपालको इन्ट्रेस्ट हो कि चाइनाको इन्ट्रेस्ट हेर्ने हामीले, नेपालको इन्ट्रेस्ट हेर्ने हो कि अमेरिकाको इन्ट्रेस्ट हेर्ने हामीले? विच इज आवर प्राइम ड्युटी। मैले यति नै राख्न चाहेँ। थ्याङ्क यू। यदि म गल्ती छैन भने उहाँले के भन्नुभयो भन्दाखेरि एसपिपीमा अझै छलफल हुनु पर्थ्यो र यो आउनु पर्थ्यो भन्ने उहाँको चाहिँ भनाइ भयो, यदि म गल्ती छैन भने। यदि यस्तो कुरा हो भने त राजनीतिक दलहरूले त गल्ती गरेछन्, सरकारले राजनीतिक दलहरूले गल्ती गर्यो। अब यहाँहरू जतिको बौद्धिक मान्छेहरूले अब सल्लाह दिनु पर्यो पार्टीहरूलाई। एसपिपी फेरि आउँछ भन्ने पनि हल्ला चलिरहेको छ यो देशमा। एसपिपी अहिले रोकिएको छ, यो आउनेवाला छ भन्ने हल्ला चलिरहेको छ। अब एसपिपीलाई नेपालमा ल्याउनको निम्ति पार्टीहरूले के रोल खेल्नु पर्यो, राजनीतिक दलहरूले के रोल खेल्नु पर्यो, तपाईँहरू जस्ता बुद्धिजीवीहरूले के रोल खेल्नु पर्यो र त्यो ल्याइसकेपछि के फाइदा हुने हो, त्यो कुरा पनि अलिक स्पष्ट गरिदिनु हो भनेदेखि हामी अलिक बढी लाभान्वित हुने थियौँ। नेपालमा अमेरिकन सेना पसेको छ त के सोभरेन्टी गयो? तर हामीले यो बुझिरहेका छौँ वर्षेनी कति डलर तिरिरहेको छ। उनीहरूले चाहिँ आफ्नो सोभरेन्टीमा चाहिँ अजयजीसँग छ। You are a journalist out here and also a research director in the same space. हामीले के भन्नु भने प्रोभर्टी एलिभेसन गर्नको लागि we need economic diplomacy and we take all the money from somewhere else and we do it. Thus we see that हाम्रो घकालीमा धान छ कि छैन, कोदो छ कि छैन, मकै छ कि छैन, हाम्रो खेतबारी बाँझो छ कि छैन, र म चाहिँ बोराको चामल खाएर यो बाहिरको एफडिआई खाएर मेरो देशलाई म स्वावलम्बी बनाउँछु, मेरो जनतालाई म खाने लाउने बनाउँछु भन्ने कि म मेरो देशको इकोनोमिक स्ट्याटसलाई मेन्टेन गर्नको लागि मेरो प्रत्येक नेपालीको घरको आँटीमा धानको भकारी हुने कि कोदोको भकारी हुने कि मैले इन्डिया चाइनाबाट ल्याएर खाने? This is the question to Ajay ji. अनि we don't have any war and we don't have any country with us. So हामीलाई र बी मिस्टेकमा
नेपालको सैन्य इन्भल्भमेन्टलाई रोकेको यो सबै प्रसङ्गहरू र इन्टरनेसनल यो जति पनि सम्झौताहरू गर्नलाई अब नेपालले चाइनिजको एप्रुभल बिना सम्भव छ कि छैन, अथवा चाइनिजको प्रेसरमा नेपालले कुनै बाइलेटरल अरू देशहरूसँग कुनै पनि एग्रिमेन्ट गर्न सक्छ कि सक्दैन, एउटा त्यो प्रश्न। दिनेश दाले अर्को एउटा प्रश्न के छ भने अस्ति लिउको 4 दिनको भ्रमणमा बालकोटमा 4 घन्टा, यता चाहिँ नि खुमलटारमा 2 घन्टा रात्रि भोजसहित, उता दिवा भोजसहित, त्यसपछि बिजुक्छे निवास, शीतल निवासमा पनि सायद केही भोजहरू भयो होला। त देउबासँग चाहिँ 45 मिनट मात्रै अथवा 1 घन्टाभन्दा थोरै छलफल भएको कुरा आयो। त्यो भनेको काङ्ग्रेसले चाइनालाई भाव नदिया कि लिउले काङ्ग्रेसलाई भाव नदिएको? बिआरआईमा काङ्ग्रेसले चाहिँ नि केही पनि कुरा राखेन, उहाँहरू सबैले केही न केही प्रोजेक्ट बनोस् भन्ने छ। बिआरआईमा काङ्ग्रेसको अथवा अहिलेको गठबन्धनको लिडरसिपको आइडिया के हो त्यो? र अघि पनि मैले एउटा प्रश्न राखेको थिएँ, एसपिपी चाहिँमा हामीले एप्रुभ नगर्दाखेरि हामीलाई कस्तो खालको कन्सिक्वेन्सेस या हामीलाई कस्तो खालको त्यसको फाइदा या बेफाइदा के हुन्छ? अब डिजास्टर हो भन्नु न, लेभल 3 को डिजास्टरमा नेसनल के अरे डिजास्टर काउन्सिल प्रधानमन्त्रीको अन्तर्गत हुन्छ। उहाँले चाहिँ नि फुड एन्ड इन्टरनेसनल असिस्टेन्स मागेपछि फुड एन्ड मिलिट्री एड अरू इन्टरनेसनल एड आउन सक्छ। सो नेक्स्ट टाइम इफ देयर इज अ डिजास्टर एन्ड लेभल 3 डिजास्टर भयो र त्यसमा चाहिँ इन्टरनेसनल असिस्टेन्स हामीले माग्यौँ, इमर्जेन्सी गरेर माग्यौँ भने चाहिँ नि युटा नेसनल गार्डको चाहिँ नि यहाँ एयरफोर्सको प्लेन आउन सक्छ है। र उहाँ त यहाँ बसेर चाहिँ नि अब चाइना विरुद्ध चाहिँ गतिविधि गर्ने भन्ने चाहिँ त्यो चाहिँ होइन। त्यस कारणले एसपिपीलाई चाहिँ यहाँ भइरहेको चाहिँ विभिन्न चाहिँ कार्यक्रमलाई चाहिँ व्यवस्थित गर्न बनाएको कुरा हो। यहाँ अहिले पोलिटिकल कल्चरको कुरा हो। देयर इज पोलिटिकल मिसकल्चर, देयर लाइज द प्रब्लम। थ्याङ्क यू। आर्टिकल लेखेको छ, रिसर्च टाइपको आर्टिकल। अब त्यतिखेरको कन्टेक्स्ट र अहिले कन्टेक्स्ट खासै फरक छैन। त्यतिखेर चाहिँ याम बिट्विन टु बोल्डर्स भन्दा 2-3टा कोनोटेसन छ यसको, होइन? 2-3टा कोनोटेसन। एउटा कोनोटेसन चाहिँ मेरो विचार के भने नेपाल चाहिँ याम भनेको त तपाईँ 2टा ढुङ्गाको चाहिँ तरुल हो। तरुल त एउटा चाहिँ फल हो, होइन? त्यो नरम हुन्छ नि, ढुङ्गा त कडा हुन्छ। हामी भल्नरेबल छौँ है, हामी सफ्ट छौँ, हामी धेरै सेन्सिटिभ छौँ। हामी चाहिँ विचार गर, त्यस कारण ब्यालेन्स गर है रिलेसन भन्नु खोजेको एउटा त्यो अर्थ लाग्छ। याम नत्र के भन्छ बेच्न चाहले हामी 2टा ठुल्ठुला ढुङ्गा बिचको एउटा सानो ढुङ्गा हौँ पनि भन्न सक्नुहुन्थ्यो होला नि त। किन याम भन्ने भन्दाखेरि वी आर भेरी सफ्ट, भल्नरेबल छौँ है। यतापट्टि ब्रिटिस के अरे साम्राज्य छ, यतापट्टि चिनको बादशाह छ, चिनको साम्राज्य छ। हामी धेरै भल्नरेबल छौँ। यो होसियार हुनु, ध्यान राख्नु, विचार पुर्याउनु भन्ने खोजेको त्यो अर्थ, होइन? अनि अरू त्यो नन एलाइन, त्यता पनि नट हल्के नभए 2टा ढुङ्गा पनि नट हल्का, बिचमा चुबो लाएर बस, आफ्नो चाहिँ इन्ट्रेस्ट अनुसार चाहिँ अगाडि बढ, आफ्नो हित हेर, होइन? कतै पनि नलाग भने हो। यो हामीले यसलाई धेरै नै अहिले यहाँ मिसइन्टरप्रिटेसन गर्ने चलन आएको छ क्या वास्तवमा। त्यो कन्टेक्स्ट किन अहिले हाम्रो त्यतिखेरको 2टा साम्राज्य र अहिलेको चिन र अमेरिका त हामीलाई उस्तै उस्तै हो नि, कन्टेक्स्ट त्यही नै छ नि। खालि अहिले अमेरिकाको कुरा आयो, होइन? 3टा अमेरिकै आए पनि के हुन्छ, 3टा ढुङ्गा भयो। तर हामी 3टा ढुङ्गा बिचको तरल भयो भने त हामी त कतै पनि लाग्नु भएन नि त। हामी अझ बढी भल्नरेबल भयौँ, अझ बढी हामी चाहिँ ब्यालेन्स गर्नु पर्यो रिलेसन, अझ बढी हामी सेन्सिटिभ छौँ भन्ने अर्थ चाहिँ लाग्छ। त्यस कारण चाहिँ यो स्टिल रेलेभेन्ट स्टेटमेन्ट हो भन्ने मलाई लाग्छ। थ्याङ्क यू। ह्युमन राइट्स काउन्सिलबाट निकाल्नुपर्छ भन्दाखेरि हामीले चाहिँ त्यसमा अब्सटेन गऱ्यौँ। त्यसैले प्रत्येक इस्युलाई हामीले त्यसको गुण दोषको आधारमा हामीले त्यसको मूल्याङ्कन गर्छौँ र हामीलाई कतातिर ठिक हुन्छ त्यो पोजिसन हामी लिन्छौँ। आई थिङ्क वी हेभ नट एबन्डेन्ड नन एलाइनमेन्ट। नन एलाइनमेन्ट इज ए स्ट्रेटेजी फर आवर सर्भाइभल। मेरो त्यो एउटा कुरा। अर्को कुरा जिएसआईको कुराहरू आए, म त्योभन्दा पनि अगाडि जान्छु। सन् 2014मा राष्ट्रपति सी जिङपिङले एसिया फर एसियन्स भनेर एउटा भाषण गर्नुभएको छ, त्यो हेरौँ हामीले। चाइनिजहरू त्यत्तिकै आउट अफ कुरा गर्दैनन्, आउट अफ माइन्ड कुरा गर्दैन, एकदम उनीहरूको लङ टर्म थिङ्किङ हुन्छ, बिग पिक्चर हुन्छ। यो कुरालाई मानौँ हामीले, त्यो कुरा हामी सम्झिने कोसिस गर्नुपर्छ भन्ने त्यो लाग्छ। अनि जोसुकै आए पनि यहाँ हाम्रा साथीहरू आउँछन्, सब आउँछन्, सबै आफ्नो इन्ट्रेस्ट प्रमोट गर्न आउने हो। हाम्रो इन्ट्रेस्ट कसैले हेरिदिँदैनन्। हाम्रो इन्ट्रेस्ट हेर्ने भनेको हामीले नै हो, नेपालीले नै हो। त्यस कारण चाहिँ अघि मैले भने नि, हामीले न्यारेटिभ चाहिँ बनाउनु पर्यो, हाम्रो क्षमता बढाउनु पर्यो। एउटा संस्थाले के भइरहेछ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। त्यो नबुझ्दासम्म त के हुन्छ? जस्तै मैले चाहिँ उदाहरण दिएँ, मैले पक्ष विपक्षको कुरा होइन, 2018
18 डिसेम्बरको कुरा गरेँ। उसले त्यस्तो त्यस्तो गहिरो कुरा गरेको छ, हामी अल्ल पर्न बसिरहेको छौँ, किनभने हामी सम्झिँदैनौँ है। त्यसैले यो जियोपोलिटिक्स भनेको इट हेज नो लभ नो कम्प्यासन। उही चाहिँ लेखनाथ पौडेलले भने भाका भुल दया र क्षमता सन्तोष जान्दैन त्यो जस्तो। यो आउँछ किन आउँछ भन्दाखेरि आफ्नो इन्ट्रेस्ट लिएर आउँछ, अरू केही पनि जाने आउँदैन यसले। जियोपोलिटिक्स हेज ओन्ली इट्स इन्ट्रेस्ट, नथिङ एल्स। त्यस कारण चाहिँ यो बचाउने हामीले नै हो। जियोपोलिटिक्सको कुरा गरिराख्दाखेरि अहिले हामीले चाहिँ विद्यार्थी छँदाखेरि हामी पढ्यौँ ल वेस्टर्नाइजेसन। वेस्टर्नाइजेसन भने वेस्टर्न जस्तो देखिनु चाहिँ मोडर्नाइजेसन हो के भन्ने लाग्यौँ, तर अहिले इस्टर्नाइजेसनको कुरा छ। अब चाहिँ द्याट इस्टर्नाइजेसन इज बेस्ड on the growth of China followed by India. अब अहिलेको जियोपोलिटिक्सको सेन्ट्रल च्यालेन्ज टु माई अन्डरस्ट्यान्डिङ, हाउ डु वी म्यानेज दिस प्रोसेस अफ इस्टर्नाइजेसन, त्यो कुरा भयो। अनि चाहिँ अर्को इन्डिया चाइनाका कुराहरू आए। अब धेरै कुराहरू छन्, यहाँ टाइम पनि छैन त्यसैले बोल्नलाई। हाम्रो फरेन पोलिसी रियाक्टिभ फरेन पोलिसी भयो। कसैले केही भन्यो भने रियाक्ट गर्दैन। अझै पनि यो मुलुकमा जबकि फरेन पोलिसीको हेज ए डाइरेक्ट बियरिङ अन आवर सर्भाइभल, अन आवर डेभलपमेन्ट, सबै कुरा फरेन पोलिसी हामी जस्तो। अनि हाम्रो त यहाँ चाहिँ पोलिटिक्समा पनि डोमेस्टिक पोलिटिक्समा जियोपोलिटिक्स बढी मिसिएर पनि 2/3 सरकार मिल्न के अरे टर्म पुरा गर्न सकेन। अब यस्तै कुराहरू छन्। यो मात्रै अघि पछि पनि चाहिँ अब गभर्मेन्ट नै पुरा टर्म बन्न सकेका छैनन्। अब यो के भन्दा हामीले अब यो मुलुकलाई इन्साइटफुल फरेन पोलिसी डिस्कसन चाहिएको छ। अब यो त्यसपछि अर्को कुरा यो ब्यालेन्सिङको कुराहरू चाहिँ, अब ब्यालेन्सिङ त गर्नुपर्छ। हामी इन्टरडिपेन्डेन्ट वर्ल्डमा छौँ। इन्टरडिपेन्डेन्स भनेको डिपेन्डेन्ट पनि हो, डिपेन्डेन्सी पनि हो। चाइना अहिले इन्टरडिपेन्डेन्ट भइरहेछ। अब इन्डियाले सेल्फ रिलायन्सको कुरा गर्छ। इन्टरडिपेन्डेन्सी भनेको चाहिँ डिपेन्डेन्सी पनि बढिरहेछ। अब अहिले हामी त्यो ट्रेड फिगरहरू यताउति चाहिँ हामीले चाहिँ अब त्यतातिर लिन सक्छौँ। अनि अर्को चाहिँ लिउको भ्रमणबारे चाहिँ कसले सोध्नु भएको थियो, अनि म्याडम मल्लिकले चाहिँ सोध्नुभयो त हामी त प्लेग्राउन्ड रहेछ भनेर। प्लेग्राउन्ड हुँदैछौँ। यदि हामीले अहिलेको वर्तमान स्थितिको गम्भीरतालाई बुझेनौँ भनेदेखि, हामी यस्तै केयरलेसली चल्यौँ भनेदेखि हामी हुँदैछौँ। मैले यस सम्बन्धमा फेरि अर्को मलाई चाहिँ पुस 16, 2033 साल बिपी कोइराला निर्वाचनबाट फर्किँदाखेरि भनेका कुरा, व्यक्तिवादी मनोवृत्ति, साम्प्रदायिकता, विदेशप्रति आमुख हुने प्रवृत्ति, अनि तपाईँको त्यो चाहिँ त्यो आइडेन्टिटी पोलिटिक्सको साम्प्रदायिकता भइहाल्यो भने यी कुराहरू हाबी भएपछि हाम्रो चाहिँ यसको सबभन्दा पहिलो क्याजुअलिटीको हुन्छ नेसनलिजम हुन्छ। अलिक गम्भीरता हामीमै चाहियो। हामीले नै काम गर्ने हो। कसैले हाम्रो मुलुक बनाइदिन आउँदैन, आफ्नो इन्ट्रेस्ट हेर्न आउने हो। त्यसैले यो कुरा हामीले जति छिटो बुझ्छौँ उति छिटो चाहिँ हामीले चाहिँ यो ठिक बाटोतिर हामी लाग्छौँ। ब्यालेन्सिङ त हामीले ब्यालेन्सिङ गर्ने पनि हामीले नै हो, अरू कसैले ब्यालेन्सिङ गरिदिँदैन। यो समुद्री यताउतिका कुराहरू तिनी एकाडेमिक एक्सर्साइजको लागि होलान्। हाम्रो जोग्राफिकल रियालिटी, धरातलीय यथार्थतालाई हामीले चाहिँ एकछिन पनि बिर्सन सक्दैनौँ भने आई थिङ्क यी कुराहरू चाहिँ अब अरू साथीहरू पनि प्यानलिस्टहरू पनि गर्नु होला। मैले यति भन्दै चाहिँ मेरो आफ्नो चाहिँ यही टुङ्गाउँछु। अरू लिउको कुरा, अनि तपाईँले चाहिँ यति के अरे बालकोटमा यति टाइम दियो, यता यति टाइम दियो, प्रधानमन्त्रीसँग 45 मिनट टाइम दियो भन्नुभयो। फरेन मिनिस्टर पनि भेट्नु भएको छ, काङ्ग्रेसकै हो। फरेन मिनिस्टरले चाहिँ एज ए सेन्ट्रल कमिटी मेम्बर, उहाँले फरेन मिनिस्टर भएर होइन सेन्ट्रल कमिटी मेम्बरको रूपमा डिनर दिनुभएको, त्यहाँ पनि 2-3 घन्टा चाहिँ बिताउनु भएको छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसलाई बुझ्नको लागि उहाँले चाहिँ सुन्दरीजल गएर बिपी म्युजियम हेर्नु भएको छ। नेपाली काङ्ग्रेसको हिस्ट्री, नेपाली काङ्ग्रेसलाई बुझ्न, बिपीको चाहिँ थिङ्किङलाई, थट प्रोसेसलाई बुझ्नलाई उहाँले हेर्नुहोस्, आई हेपन टु बी विथ हिम, मैले तपाईँलाई सेयर गर्न सक्छु। उहाँले दुईवटा कुरा, बिपीले खडा गरेको आधारशिला, उहाँहरूले भने नेपाल चीनको आधारशिला, एन्ड हि साइटेड 3 थिङ्स, त्यो ट्रिटी अफ पिस एन्ड फ्रेन्डसिप, अनि बााउन्ड्री प्रोटोकल, जुन बााउन्ड्री प्रोटोकलको आधारमा अक्टोबर 5, 1961 मा
यहाँको किङ महेन्द्र भन्नेले र अनि चाहिँ उताको लिसाउची राष्ट्रपतिले चाहिँ सही गर्नुभएको छ भने यो कन्ट्रिब्युसन र अर्को कुरा उनले भनेको लीले भन्नुभएको के भन्दाखेरि ओहो त्यति बेला हामीलाई पश्चिमाहरूले रेड चाइना भनेर हामीलाई चाहिँ बाइकट गरिरहेको थियो बाइकट गरे मतलब हामीलाई रिकग्नाइज पनि गरेको थिएन युर प्राइम मिनिस्टर टुक द्याट करेज र जसरी चाइनाको युएन चाइनाले चाहिँ त्यो मेम्बरसिप भन्दा पनि रेस्टोरेसन अफ इट्स राइटफुल प्लेस दिज आर द करेक्ट वर्ड रेस्टोरेसन अफ राइटफुल प्लेस किनभने चीन त चाहिँ अब पहिलेदेखि सदस्य थियो नि अब चीनलाई जुन वञ्चित गरिएको थियो त्यस्तो चाहिँ दिस इज माई लास्ट पोइन्ट प्लिज कम्प्लिट गर्न दिनुहोस् न अनि यो भनिराख्दाखेरि यो तपाईलाई यो भने उहाँले दुईवटा कुरा गर्नुभयो त्यहाँ युर प्राइम मिनिस्टर सेड कि चीनलाई 630 मिलियन पपुलेसन रहेछ त्यति बेला चीनको अनि 630 मिलियन पिपललाई युएन बाहिर राखेर यसको युनिभर्सालिटी हुँदैन नम्बर 1 नम्बर 2 किपिङ चाइना आउटसाइड द युनाइटेड नेसन does not reflect the political realities of today. Look, mind these words, does not reflect the political reality of today. भने राजनीतिक वास्तविकतालाई यसले प्रतिबिम्बित गर्दैन भने तपाईलाई अर्को कुरा भनेर म एन्ड गर्छु 1972 मा जब अमेरिकाले चाइनालाई ओपनिङ गर्यो एउटा चाहिँ बडा कट्टर राष्ट्रपति निक्सन चाइना गए र माओ सेतुङ र चाउ एन लाईसँग भेट भए त्यति बेला चाउ एन लाईलाई चाहिँ किसिन्जरले भनेको लुक रियालिटी हैज ब्रट अस टुगेदर दिज आर हिज वर्ड्स रियालिटी हैज ब्रट अस टुगेदर एन्ड इट इज दिस रियालिटी द्याट विल सेभ द वर्ल्ड भने हाम्रो प्राइम मिनिस्टर हामी त गर्व गर्नुपर्छ हाम्रो प्राइम मिनिस्टरले 1960 मा युज गरेको छ रियालिटी शब्द एन्ड that is the reality. We have to understand the reality which we are not understanding. Thank you. अब हाम्रो next question Dr Chalise मेरो के अरे दुई तीनजनाले सोध्नु भएको छ म समग्रमा दिन्छु अब गोपालजीले भन्नुभयो कुनै न कुनै एलायन्समा बस्न खोजे जस्तो लाग्यो भन्नुभयो होइन तर त्यो मेरो भनाइ होइन हेर्नुहोस् नेपालले एफोर्ड नै गर्न सक्दैन नन एलाइनमेन्ट हामी भन्छौँ है तर नन एलाइनमेन्टको पनि एउटा अलिकति निश्चित परिभाषा हुनुपर्छ हाम्रो सन्दर्भमा किनकि इन्टरनेसनल रिलेसनमा तपाईँ त भन्नुहुन्छ मेरो नेपालको इन्ट्रेस्ट म प्रमोट गर्छु भनेर तर हुन्छ के अन्तमा भनेदेखि म्युचुअल इन्ट्रेस्टको कुराहरू हुन्छ अमेरिका होस् या भारत होस् या चाइना होस् उसको पनि इन्ट्रेस्ट हुने हाम्रो पनि इन्ट्रेस्ट मिल्ने खालि तपाईँको मात्रै इम्पोज गर्नुभयो भने हुँदैन त्यो काम गर्दैन त्यसले त्यस कारण चाहिँ नि नल्याएन भनेर यता पनि नजाने उता पनि जाने दुइटैको इन्ट्रेस्टलाई हामीले केन्द्रबिन्दुमा ल्याएर जानुपर्छ र यो उहाँ भाइहरूले भन्नुभयो चाहिँ नि रामबहादुरजीहरूले होइन के भन्नुभयो भनेदेखि वास्तवमा सायद अघि मैले प्रश्न गरे जस्तो लागेको थियो तर छिटो बोले होला त्यो भएन होला हेर्नुहोस् मैले जापान र कोरिया मात्रै कुरा गरे होइन हेर्नुहोस् तपाईँलाई जर्मनीमा पनि छ अमेरिकन सेना युकेमा पनि छ अमेरिकन सेना एउटा कुरो अब जापानको केस गर्दाखेरि हो अमेरिकनहरूलाई उनले झन्डै 4 बिलियन है US डलर चाहिँ नि हरेक साल कि सैनिक बसाउनु पर राख्नु पर्यो त्यसमा उनीहरूको नेसनल इन्ट्रेस्ट लुकेको छ मैले खालि सोभरेन्टीको परिभाषा अब नयाँ कन्टेक्स्टमा सोच्नु चाहिँ मात्रै भनेको मैले है किनभनेदेखि सेङ्काकु जुन आइल्यान्ड छ नि त्यो आइल्यान्ड चाहिँ नि चाइनाले क्लेम गर्छ यो चाहिँ हाम्रो आइल्यान्ड हो चाहिँ भनेर त्यही झगडाको कुरो त्यही छ अहिले तपाईँलाई अहिले क्वाडको मिटिङ हुँदाखेरि पनि त्यहाँ जापानमा भइरहेको थियो क्वाडको मिटिङ चाइना र चाहिँ नि रसियाले संयुक्त चाहिँ नि त्यहाँ चाहिँ नि मिलिट्री ड्रिल गरेछन् त्यही वाटर्समा त त्यो यदि अमेरिकन सेना नहुने हो उनीहरूको चाहिँ हतियार त्यहाँ नहुने हो भनेदेखि जापानलाई गाह्रो हुन्छ सेङ्काकु त्यो टापुलाई चाहिँ नि सुरक्षित राख्नलाई आफ्नो देशको इन्ट्रेस्ट अनुसारबाट हुन्छ मैले नेपालमा ल्याउनु पनि भने होइन मैले है अहिले जस्तै भिक्टर जर साहबले पनि भन्नुभयो एसपिपीलाई वास्तवमा फेरि म दोहोऱ्याइन्छु हेर्नुहोस् है अब उहाँहरूले पनि भन्नुभयो है दुईवटा कन्सर्न इमिडिएट नेबरको कन्सर्न छ सिक्युरिटी कन्सर्न छ कोही भन्छ चाहिँ एन्टी इन्डियन ऊ भयो भन्छ कोही भन्छ चाहिँ प्रो चाइनिज भयो भन्छ एउटा
अनि एसिया नै चाहिँ नि प्रोन छ चाहिँ नि यो डिसास्टरको, त्यसमा पनि नेपाल हामीले आफैले अनुभव गरेको छु। मैले भनिसकेँ अघि नै कि चाहिँ नि यो 2022 मा 71 जना मान्छे मरेको छ नेचुरल डिसास्टरले। यता सेक्युरिटी कन्सर्न अफ इमिडिएट नेबर्स, अर्को तपाईँको यो एरियामा हाम्रो सेक्युरिटी फोर्सेसलाई इम्पावर गर्ने कि नगर्ने। मैले अघि एउटा कहानी मैले भने भएको कुराहरू, चाइनिज एम्बेसीले भन्छ चाहिँ त्यहाँ दोलखाको चाहिँ नि एरियामा चाहिँ यसो हुँदैछ, हाम्रो सेक्युरिटी फोर्सलाई थाहा नै छैन। त्यसकारण चाहिँ नि यो सेक्युरिटी फोर्सलाई इम्पावर गर्नलाई, इक्विप गर्नलाई आधुनिक ग्याजेट्सहरूले हतियार भन्दिनँ, बन्दुक सन्दुकको कुरा गर्दिनँ, चाहिँ नि एसपिपी चाहिँ नि एउटा आधार हुनसक्थ्यो, अवसर हुनसक्थ्यो। होइन भने ठिक छ इन्डियाबाट ल्याउँ न, चाइनाबाट ल्याउँ त, तर हाम्रो सेक्युरिटी फोर्स त इम्पावर त गर्नु पऱ्यो नि उनीहरूलाई। त्यति मात्रै कुरा हो। हेर्नुहोस् है, अब यो कुरा गर्दाखेरि अब वो जर साहब हुनुहुन्थ्यो यहाँको, के अरे हाम्रो सिलवालले हुनुहुन्थ्यो, उहाँले यो हामीहरू पनि अहिले त्यो फरेन रिलेसन्समा हामी ढुङ्गाको बिचको तरुलको कुरा गर्छौँ है, तर वास्तवमा कोल्ड वारको टाइममा चाहिँ नि अब भन्नु होला फेरि अब त्यो कोइरालाको नाम लियो भन्नु होला, तर के छ नि फर्मर प्राइम मिनिस्टर पनि हो र अलिकति भिजनरी लिडर पनि हो। बिपी कोइरालाले भनेको कुरो म अहिले पनि सम्झिन्छु है। उहाँले फरेन रिलेसन हाम्रो चाहिँ नि हेर्दाखेरि के भन्नुभएको थियो भने हामी दुई हात्ती बिच सुतेको मान्छे, उहाँले त्यही भन्नुहुन्थ्यो। अब यो ढुङ्गा र चाहिँ नि तरुल त कहिले सजीव पनि होला, ढुङ्गा त चाहिँ नि निर्जीव हो होइन। हात्तीको फेरि क्यारेक्टर के हुन्छ भनेदेखि कोल्ड वारको टाइमको कुरा गर्दैछु, खुट्टा चलाइरहन्छ अहिले ऊ माथि हुँदाखेरि पनि, बिचमा बसेको मान्छे कुनै पनि बेला किल्चिन सक्छ। त्यो बेलामा यो रिजनमा चाहिँ नि केही चेन्जेसहरू पनि भएको थियो। त्यस कारण चाहिँ नि हामीले चाहिँ नि यो ढुङ्गाको तरुल भन्दा हात्ती र चाहिँ नि सुतेको मान्छे भन्दाखेरि अरू व्यवहारिक हुन्छ कि भन्ने कुरा मात्रै हो। यति भन्दै म धन्यवाद। हामीसँग टाइम एकदम लिमिटेड छ, सो एकदम छोटकरीमा एन्सर्स दिउँ होला, हस्, एकदम एक्सिड भइसक्यो। म 1 मिनट मात्रै लिन्छु। 3टा क्वेसन आएको थियो, एकजना साथी त बाहिर गइसक्नु भएको रहेछ र बेसिकली एउटा प्रश्न चाहिँ यो नेपाल युएस रिलेसन्समा आएको डिस्प्युटहरू एसपिपी र एमसिसीको बारेमा छ। अब मिलिटरी डिप्लोमेसीमा भएको एउटा डिस्प्युट चाहिँ अब हामीले बुझ्नुपर्ने के भन्दा मिलिटरी डिप्लोमेसीको एउटा रेन्ज हुन्छ, मिलिटरी अट्याचे पठाउनेदेखि लिएर ट्रेनिङहरू, जोइन्ट अपरेसनदेखि लिएर इन्टर अपरेबिलिटीको लेभलसम्ममा एउटा स्केल हुन्छ। कुन स्केलसम्म हामी जाने, कुन स्केलसम्म हामी लिमिट गर्ने भनेर त्यो हाम्रो चोइस हो। त्यो एउटा पोलिसी डिसिजनले हामीले मिलिटरी डिप्लोमेसीलाई आफ्नो नेसनल इन्ट्रेस्टको घेराभित्र राख्न सक्छौँ। अनि हामीले फरेन पोलिसी पोजिसन्सहरू लिँदाखेरि बेसिकली जुन एउटा सिक्युरिटी डिलेमाका प्रश्न छ नि, एउटाको इन्ट्रेस्टले पर्स्यु गर्दाखेरि अर्कोको इन्ट्रेस्टलाई हार्म गर्ने जुन छ, त्यो पोजिसन्सहरू नेपालले लिँदाखेरि कुनै पनि पोजिसन्सहरू रिजनेबल छ भनेर हामीले रियलिस्ट पर्सपेक्टिभबाट एक्सप्लेन गर्न सक्नुपर्छ चाइनालाई, अमेरिकालाई, इन्डियालाई। हाम्रो लागि रिजनेबल छ र संविधान सम्मत छ भनेर यस्ता 2-3टा क्राइटेरिया बनाएर हामीले पोलिसी लियौँ भने हामीले सजिलै एक्सप्लेन गर्न सक्छौँ। सबैलाई खुसी बनाइराख्नुपर्ने जरुरत पनि छैन, खालि एक्सप्लेन गर्न हामीले सक्नुपर्छ यो रिजनेबल छ हाम्रो लागि भनेर। र मलाई लाग्छ प्रश्नहरू यसैको वरिपरि नै थियो। यति नै टुङ्गाउन चाहन्छु अहिले। थ्याङ्क यू सो मच। सो मैले याम बिट्विन टु बोल्डरबाटै स्टार्ट गरेँ। सुरुमा सरको कुरा त्यो चाहिँ सटायर थियो। आई डोन्ट अग्री, मैले भन्न खोजेकै त्यही हो। आई डोन्ट अग्री विथ द नोसन द्याट याम बिट्विन टु बोल्डर्स इज रेलेभेन्ट एनिमोर। त्यो सटायर थियो, त्यो सायद मैले राम्रोसँग कम्युनिकेट गर्न सकिनँ होला। अनि अर्को, अब विथ नो डिसरेस्पेक्ट टु पृथ्वीनारायण शाह, डेफिनेटली मैले अघि भनिहालेँ त्यतिखेरको लागि इट वाज भेरी प्रोमिनेन्ट एन्ड रेलेभेन्ट प्रब्ली। तर जब हामी चाहिँ अब एकदमै कमलो तरुल दुई ढुङ्गा बिचको भन्न थालिसकेपछि चाहिँ हाम्रो अहिलेको नेगोसिएसन सक्सेसफुल हुन्छ र हामीले एक्चुअल अन्तर्राष्ट्रिय छाप छोड्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन। वी कान्ट बी सफ्ट एनिमोर, वी निड टु बी कनिङ, वी निड टु बी स्मार्ट, वी निड टु बी कम्पिटेन्ट। त्यो नै दुई मतको कुरै छैन। अनि वी अल्सो निड टु रिमेम्बर आवर स्ट्रेन्थ। जस्तै अब अहिले सानो कुराको नेगोसिएसनमा हामीलाई कति टाउको दुखाइ छ, एउटा प्रेस विज्ञप्ति निकाल्न ओहो के गरौँ भनेर कस्तो टेन्सन हुन्छ। त्यतिखेर सगरमाथाको बोर्डर डिस्प्युट र महेन्द्रको पालामा के हो नि त, हाम्रो फेभरमा भएको हो नि त त्यतिखेर। सो त्यस्तो कुरा याद गर्नुपर्छ। वी कान्ट किप अन थिङ्किङ द्याट वी आर स्मल एनिमोर। अलिकति एकदमै अब खतरा तरिकाले लाग्नुपर्छ भन्ने कुरा हो। अनि अर्को लको कुरा सोध्नु भएको थियो, त्यो एकदमै
क्वेसन थियो अब लमा वाट इज यो पर्सेप्सन इन रिगार्ड्स टु नेपाल युएस रिलेसन भन्नुभएको थियो होइन त्यो त युएन चार्टरदेखि लिएर VCLT नेपालको ट्रिटी ल धेरै कुरा आउँछ सो मैले त्यो अहिले एड्रेस गरिराखिनँ त्यो मलाई प्रपर हुन्छ जस्तो लागेन यति नै हो थ्याङ्क यू सो मच ओभर टु यू थ्याङ्क यू स्पिकर्स आजको क्वेसन एन्सर सेसन पनि सक्यो सो हाम्रो आजको फर्मली यो प्रोग्राम पनि एन्ड भइरहेछ है त्यो So this brings the end of today's discussion program. We have completed both panel discussions. Now, before wrapping up this program, on behalf of CESIF, I would like to express deep gratitude and thanks to all the panelists, both from the first sessions and the second sessions, agreeing to be the speaker for our discussion and sharing their experiences and opinions on various topics. I'd also like to thank and appreciate the presence of all distinguished guests over here for both being their presence and actively participation in the discussion too. Last but not the least, I would also like to thank and appreciate all the colleagues at CESIF for their effort in various fronts, especially Prasanthi Porel and Pooja Gautam for taking care of managerial, communication and logistical aspects of the program. With this, I wrap up today's program, and I hope you enjoyed the fruitful discussion. We expect your gracious presence on other CESIF programs on coming days. Now, kindly, I request everyone to proceed for the lunch. Thank you, everyone, and have a nice day.